प्रसिद्ध हुने रीति अनुसार त्यहाँ प्राय 20-30 पाथी अटाउने ढुङ्गाका 6 घ्याम्पाहरू राखेका थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पा भरि पानी हाल, औ तिनीहरूले चुली चुली भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उगाएर भोजका मुख्य कहाँ लैजाऊ। अनि तिनीहरूले लगे। यति मात्रै म गर्छु। र एउटा घटना छ, यो घटना चाहिँ प्रभु यीशु ख्रीष्टको सेवकाईको प्रारम्भमा सुरुमा भएको एउटा घटना छ। र मैले अहिले भन्दै थिएँ, हामी चाहिँ ख्रीष्टमा तयारी हुनपर्छ। अबको 2020 जुन चाहिँ हामीले बितायो कष्ट थियो, तर धेरैको लागि आशिषपूर्ण वर्ष पनि थियो। हामीले त्यो भित्र हेरेको कष्टै कष्ट मात्र नभएर, दुःख मात्रै, अभाव मात्रै, समस्या र परिस्थिति र मृत्युको कुराहरू मात्रै नभएर त्यो भित्र आशिष पनि थियो। र धेरैले 2020 परमेश्वरसँग आफ्नो राम्रो सम्बन्ध बनाउन पाएको छ, घनिष्ठ सम्बन्धलाई जोड्न पायो। र मलाई 2020 के भयो भन्ने, यो चाहिँ हाम्रो लागि चाहिँ नि तयारीको वर्ष, पुनर्स्थापनाको वर्ष। प्रेरित 3:21 भन्छ कि जबसम्म सबै कुराहरूको पुनर्स्थापना भइसक्दैन तबसम्म चाहिँ स्वर्गले कसलाई थामिराख्नुपर्छ, हाम्रो दुला प्रभु यीशु ख्रीष्टलाई थामिराख्नुपर्छ। स्वर्गले चाहिँ उहाँलाई रोकिराख्नुपर्छ। मण्डलीमा हुनुपर्ने पुनर्स्थापनाका कुराहरू, जे उहाँले क्रुसको बलिदान, उहाँको धार्मिकताबाट सबै जुन कुराहरू हाम्रो लागि राखिदिएको छ र मण्डलीले उपभोग गरेको छैन, मण्डलीले त्यो कुरा उपभोग गर्न पर्यो। अनि मण्डली चाहिँ उहाँको स्वरूपमा चाहिँ मण्डली त्यो परिपक्वतामा आउनको लागि पनि एउटा त्यो के हो भन्नेलाई, त्यो चाहिँ एउटा पुनर्स्थापनाको समय। र आज मैले ख्रीष्टमा तयारीको वर्ष भनेर म तपाईँलाई किन भन्न चाहन्छु भन्दाखेरि नि, 2020 परमेश्वरले अझै धेरै तीव्र गतिमा एकदमै परमेश्वरले चाहिँ हामीलाई चाहिँ अब मण्डलीहरूलाई चाहिँ तयारी गरिरहनु भएको छ। जति 2020 हामीलाई साह्रो परेको थियो, उपास बस्दा, प्रार्थना गर्दा, कुनै पनि कुरा हामी म गर्छु भन्दाखेरि हामी सकेको छैन भने नि 2021 चाहिँ नि हामीले सम्झिँदा पनि हामीले त्यो कुरो सजिलैसँगले गर्न सकेका छौँ। मेरो एउटा सानो गवाई राखिहाल्नु पऱ्यो, मलाई जब उपवास प्रार्थना बस्छु भनेपछि नि मलाई अगाडिको बेलुकादेखि भोक लाग्नु सुरु हुन्थ्यो। मोमो खानु मन लागेर, कुनि के खानु मन लागेर, कुनि के सम्झेर मेरो त्यो उपास बस्ने मेरो विचार त कहाँ हुन्थ्यो। बिहान त झन् बिहानै मलाई 4 भोक लाग्थ्यो, अब चाहिँ म सक्दिनँ भनेर म आफैले त्यो कुरालाई मैले उपवास लिन्थिनँ। यस्तो भयो म सक्दै नसक्ने, अनि मैले भने प्रभु अब म कहिले पनि उपवास बस्न सक्दिनँ रहेछु भनेर चाहिँ म आफूलाई सम्झिरहेको थिएँ। असम भयो मलाई जब यो प्रकाश आयो नि, अब प्रभुले नि हामीले भन्दै गरेको, साधारण सम्झिँदै गरेको, रुई कराई चिच्छाई भनेको त्यस्तो उमा गएर होइन, तर नि हामीले सम्झिँदै साधारण हिसाबले सजिलो हिसाबले सम्झिँदै गर्दाखेरि पनि नि हाम्रो कुराहरू प्रभुले अहिले यो दिनहरूमा गरिरहनु भएको छ। त्यो चाहिँ कसरी भन्दाखेरि नि, जब मैले नि नोभेम्बरमा मैले प्रभुलाई सम्झेँ, प्रभु म उपवास पो बस्नु पऱ्यो, 40 के कसो हुन्छ जान्नु त जानेको छैन, तर बस्ने चाहिँ साह्रै रहर छ भनेर मैले प्रभुलाई भनेको थिएँ कि मेरो प्रभुले सुन्नुभयो। अनि सुन्नु भइसकेपछि चाहिँ के भयो भन्दाखेरि नि, मैले गवाई भन्दैछु मेरो सानो घटना, अनि 1 नै ल प्रभु भनेर प्रभुसँग सल्लाह गरेर मैले प्रभुसँग 1 भनेर प्रभुलाई भनिसकेपछि प्रभुले हुन्छ भन्नुभएको सङ्केत मैले पाएँ। त्यहाँबाट नि म के भयो भन्नुहोस् त, त्यहाँदेखि 1 लिएर 9 तारिक छ, मैले त्यो एक त्यो 40 प्रार्थना सजिलोसँगले मैले सिध्याएँ। कोही बेला मैले राति 10:30 मैले प्रार्थना बस्नुपर्ने स्थितिहरू पनि भयो। एउटा म पास्टर एउटा सेवकाई भएको कारणले धेरै ठाउँमा जानुपर्ने भयो, त्यति बेला समय मिलेन। त्यस्तो अवस्थामा पनि मेरो भोक प्रभुले उहाँले नै राखिदिनु, अनि मैले सङ्को थिएँ। म प्रार्थना चाहिँ यसरी गरेँ, प्रभु तपाईँको वचनले भनेको छ मान्छे चाहिँ भोजनले रोटीले मात्र होइन तपाईँको वचनले पनि बाँचेको छ, बाँच्दछ भनेर भनेको छ। त्यो कारणले गर्दाखेरि नि म चाहिँ तपाईँको वचनबाट बाँच्ने, भोक चाहिँ पटक्कै नलागोस्, साँच्ची नै भोक लागेन मलाई,
प्रार्थना मैले सिध्याएर पनि नि म धेरै एक घन्टा डेढ घन्टासम्म म त्यसै नखाइकन बसेर प्रभुसँग मैले त्यो समयहरू बिताउन पाएँ या त मैले तोकिदिएको समयअनुसार पनि म यति समयमा चाहिँ यसो गर्छु भनेर तर मैले त्यहाँबाट चाहिँ के बुझ्न पाएँ भन्दाखेरि नि यो दिनहरूमा चाहिँ नि परमेश्वरले नि हामीलाई सजिलोसँगले उहाँको धार्मिकतामा क्रिसमा उहाँमा हामीलाई के गर्दैछ उहाँले हामीलाई बढाइरहनु भएको छ अब यो कुरालाई चाहिँ हामीले बुझ्नु पऱ्यो यो कुरालाई मण्डली आज तपाईँलाई मैले बुझेनौँ भने नि सायदै हामीले एक दिन पस्ताउने दिन पनि आउँछ पस्ताउने दिन पनि आउँछ र आज म फेरि मेरो वचनमा लाँदैछु र अब यहाँनिर चाहिँ के हुँदैछ भने नि एउटा कानामा विवाह भएछ गलिलको काना भन्नेमा अनि त्यो विवाहमा चाहिँ प्रभु यीशु ख्रीष्ट र उहाँको चेलाहरूलाई पनि निम्तो आएछ त्यति बेला कस्तो भयो होला है एकदमै प्रभु यीशु ख्रीष्ट त्यो कानाको सर त्यो विवाहमा जानको लागि के भयो चेलाहरू पनि उत्साहित भए चेलाहरू यति साह्रो उत्साहित भए अब आफ्नो प्रभुसँग आफ्नो परमेश्वरसँग उद्धारकर्तासँग येशूसित अब त्यहाँ जान पाउनु चाहिँ उनीहरूको लागि सबैभन्दा ठुलो एकदमै सम्मानको कुरा थियो र त्यहाँनिर गइसकेपछि यहाँनिर केही कुराहरू मैले यहाँनिर लेखेको छु र तपाईँलाई म त्यही कुराहरू यसो अलिअलि हेर्दै म तपाईँलाई बताउने कोसिस गरिराखेको छु र त्यो विवाहमा गइसकिसकेपछि चाहिँ त्यहाँनिर एउटा घटना घट्छ हेर्नुहोस् है विवाहमा मजा आइराखेको थियो डाङडाङ डुङडुङ्गे भइराखेको थियो कसो भइराखेको थियो त्यहाँनिर एकदमै विवाह धुमधामसँगले चलिराखेको थियो र त्यो विवाह चलिराखेको ठाउँमा चाहिँ के भएछ भन्दाखेरि नि अचानक एउटा घटना घटेको छ त्यहाँनिर त्यो घटना चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि त्यो घटना चाहिँ तिनीहरूको यहुदी व्यवस्था रीतिअनुसार उनीहरूले चलाउने उनीहरूको दागमध्ये नै सकेछ दागमध्ये चाहिँ इजरायलीहरूको एउटा धार्मिक उनीहरूको व्यवस्था अनुसार उनीहरूको कुनै पनि कुराहरूमा त्यो दागमतलाई चाहिँ उनीहरूले प्रयोग गर्थे त्यो चाहिँ अङ्गुरको रसबाट निकालिएको अङ्गुरबाट निकालिएको त्यो चाहिँ एउटा रस थियो जसले चाहिँ त्यसलाई चाहिँ दागमध्य भनेर भनिन्थ्यो अनि त्यो सिद्धिसकिसकेपछि चाहिँ नि त्यहाँ एउटा घटना घटेको छ त्यो घटना चाहिँ के छ भन्दाखेरि चाहिँ नि सिद्धिएपछि चाहिँ नि त्यहाँनिर यहाँनिर भन्दैछ त्यो दागमत सिद्धिसकिसकेपछि चाहिँ नि के भएछ भन्दाखेरि यीशुकी आमा मरियम यीशुकी आमा मरियम सुटुक्कै आफ्नो छोरा भएकोमा आएर त्यहाँ यसो भन्दैछ होइन छोरा दागमत त सक्यो अरे त दागमत त सक्यो अरे मात्रै त्यहाँनिर भनेको थिए त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ यीशुले एउटा कुरो भन्नुभएको छ त्यहाँनिर यीशुले एउटा कुरा भन्नुभयो त्यो चाहिँ के भन्नुभयो भनेदेखिलाई यीशुले तिनलाई भन्नुभयो नारी मैले के गर्नुपर्छ मलाई नभन मैले मेरो बेला अझसम्म आएको छैन र अब त्यहाँनिर चाहिँ के हुँदैछ भनेदेखिलाई प्रभु यीशु ख्रीष्ट पनि त्यहाँनिर छन् कसैलाई पनि थाहा छैन एउटा समस्या छ त्यहाँनिर एउटा समस्या आइराखेको छ त्यो ठुलो त्यो विवाह भोजमा एउटा समस्या भइराखेको छ त्यो समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ नि त्यो समस्या चाहिँ विवाहमा विशेष वस्तु त्यहाँनिर मर्दै सकेको छ अहिलेको विवाहहरूलाई तपाईँले हाम्रो संसारमा भइरहेको विवाहहरूलाई हेर्नुभयो भने नि यसो भन्छ नि क्रिस्चियनहरूको विवाह त के जानु है त्यहाँ त्यस्तो पाउँदैन त भनेर भन्ने गर्छ अहिले पनि छ त्यहाँ त गुलियो मात्रै पाउँछ नगै हुन्छ भनेर भन्ने गर्छ यहाँ पनि अहिले भन्यो भने हाम्रो साथीहरू पनि छ त्यसै भन्छ तिमीहरूकोमा त किन आउनु यस्तो त पाउँदैन भनेर भन्छ तर हेर्नुहोस् त अहिले संसारको विवाहमा नि त्यो छैन भने त्यति खल्लो हुन्छ है त्यो छैन भने खल्लो हुन्छ मजै आउँदैन र यहाँ चाहिँ के हुँदैछ भने नि त्यही कुरै सकिँदैछ यहाँनिर हो त्यो दागमध्ये सकिँदैछ अब त्यो विवाह त अब खल्लो हुने भयो अनि यीशुको आमालाई पनि त्यो कुरोले धेरै ठुलो प्रभाव पार्यो एकदमै उसलाई सुर्ता लाग्यो चिन्तित भएर चाहिँ मेरो छोराले पक्का पनि यो कुरोलाई समस्यालाई चाहिँ समाधान गरिदिन्छ भन्ने कुरो चाहिँ यीशुकी आमालाई पनि यो कुरो विश्वास थियो र यहाँनिर मैले भित्रबाट चाहिँ के भन्न चाहँदैछु भन्दाखेरि चाहिँ नि अब यो कुरोभित्र चाहिँ त्यहाँ भएको कसै मान्छेलाई पनि यो कुरो थाहा छैन तर कसलाई मात्रै थाहा छ यो चाहिँ यीशुकी आमालाई मात्रै थाहा छ किनभनेदेखिलाई येशूलाई चाहिँ आमाले गर्भमा नमानेसम्म बोकेर चाहिँ जब जन्मिसकेपछि चाहिँ येशूलाई चाहिँ आमाले हुर्काएको कुरा यहाँनिर छ आमाले हुर्काइसकेपछि चाहिँ येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ आमालाई थाहा छ नि त
अनि आमालाई यो कुरा थाहा भएको कारणले गर्दाखेरि चाहिँ नि यहाँनिर येशु माथि चाहिँ आमाले एउटा ठुलो आशा राखेर रा, भरोसा राखेर रा चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ नि दाग मध्ये सकेछ भन्दैछ, केही न केही चाहिँ उपाय गरिदिन्छ, केही न केही चाहिँ हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर येशुकी आमाले यहाँनिर सोचेका छन्। यहाँनिर त अन्तमा चाहिँ येशुले यसरी भन्छ, मेरो बेला अझै पनि आएको छैन, मेरो बेला अझै आएको छैन नारी, मेरो समय आएको छैन। अब यहाँनिर चाहिँ मरियम उसको आमै भएर पनि मरियमले चाहिँ स्वर्गको कुराहरू परमेश्वरले गर्नुपर्ने कुराहरूको विषयमा चाहिँ उहाँले हस्तक्षेप गर्नु खोजिराखेको कुराहरू छ, तर येशुले भन्नुहुँदैछ नारी यो चाहिँ हुनु सक्दैन, मेरो बेला अहिले आएको छैन, यो मेरो बेला आइसकेपछि म गर्नेछु भनेर भन्नु खोजेको कुरा छ यहाँनिर। र हाम्रो जिन्दगीमा नि परमेश्वरले जुन कुरा गर्न चाहनुहुन्छ नि त्यो कुरालाई चाहिँ नि येशूलाई नै हाम्रो जिन्दगीमा गर्न दिनुपर्छ, अनि हामीले त्यो कुरालाई हस्तक्षेप गरेर हुँदैन, येशूले गर्नुपर्छ। अनि येशूले जुन समयमा येशूले गर्नुहुन्छ नि त्यो समयमा हामी सफल बन्छौँ प्रियहरू। हाम्रो चाहना हुनुपर्छ, जसरी मरियमले चाहना राखे त्यसरी नै हाम्रो पनि एउटा चाहना चाहिँ हुनपर्छ। र मैले यो भित्रबाट एक दुईवटा कुरा चाहिँ मैले के यहाँनिर ल्याएको छु भन्दाखेरि नि यहाँनिर मजाको कुरा चाहिँ मैले एक दुईवटा के पाएँ भन्दाखेरि नम्बर वान पोइन्टमा चाहिँ येशूलाई हामीले नजिकबाट चिन्नुपर्छ, येशूसितको हाम्रो एकदमै राम्रो असल घनिष्ठता हाम्रो सम्बन्ध हुनुपर्छ। र मरियम आफ्नो आमा भएको कारणले गर्दाखेरि येशू प्रभुसँगको घनिष्ठता सम्बन्ध चाहिँ यति साह्रो बलियो थियो प्रियहरू। हाम्रो जीवनमा किन प्रभुले काम गर्नुहुन्न र गर्नु नै हुन्छ नि, तर सबैभन्दा विशेष कुरो चाहिँ यहाँबाट हामीले के देख्छौँ भन्दा आमा र छोरा, आमा छोरा छोरीको सम्बन्ध चाहिँ एकदमै नजिकबाट गहिरो हुन्छ, एकदमै हामीले नानीहरूलाई चिन्न सक्छौँ र नानीहरूले पनि आमा बाउको हृदयलाई जीवनलाई चिन्न सक्छ। त्योभित्र एकदमै साह्रो हामी खुलस्त हुन्छौँ, कुनै पनि त्यहाँनिर छेक्ने बार अथवा पर्दाले छेकेको हुँदैन। त्यसरी नै यहाँनिर नम्बर वान पोइन्टमा चाहिँ म के दिन चाहन्छु भने येशूले हामीलाई नि येशूलाई चाहिँ हामीले चाहिँ नजिकबाट चिन्नपर्छ र येशूसितको हाम्रो घनिष्ठ सम्बन्ध हुनुपर्छ, जसरी मरियम प्रभु येशू ख्रीष्ट आमा छोराको बिचमा त्यो गहिरो एउटा घनिष्ठ शुद्ध पवित्र सम्बन्ध थियो। अनि हामीबाट पनि परमेश्वरले यो कुरा चाहनुहुन्छ, हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई यतापट्टि प्रकाशित किताब प्रकाशित वाक्यमा हेऱ्यौँ भने नि एपिसीको मण्डलीलाई तिमीसँग सबै कुरा छ तर एउटा कुरो चाहिँ छैन, त्यो चाहिँ तिमीले पहिलो प्रेम चाहिँ तिमीले गुमाएका छौ भनेको छ। धेरैपल्ट हामी एकदमै यहाँनिर जाग्छौँ, उफ्रिन्छौँ, होइन, हामी गीत गाउँछौँ, थुप्रै आराधनाको गीत गाएर परमेश्वरको महिमा गर्छौँ, आराधनाभित्रै नडुबे पनि आराधनाको गीत गाएर हामी परमेश्वरको महिमा गरेका हुन्छौँ, स्तुति गाएर परमेश्वरको भजन गाएर परमेश्वरको महिमा गरिराखेका हुन्छौँ, के गरिराखेका हुन्छौँ, हामी दिइराखेको पनि हुन्छौँ, थुप्रै कुराहरू हामीले गरिराखेका हुन्छौँ। तर पनि कोही बेला यस्तो हुन्छ हाम्रो हृदय चाहिँ प्रभु येशू ख्रीष्टदेखि टाढो भइरहेको हुन्छ, हाम्रो सम्बन्ध बिग्रिराखेको हुन्छ, हाम्रो घनिष्ठता त्योभित्र केही गडबड खटबड भइराखेको हुन्छ। अनि हामीलाई यो कुरो पक्का थाहा हुन्छ, अनि यस्तो हो कुरो चाहिँ एउटा परमेश्वरको उपस्थितिमा जिउने मान्छे छ, परमेश्वरको सङ्गतिमा जिउने मान्छे छ, जब त्यो मान्छेले परमेश्वरको सङ्गतिलाई उपस्थितिलाई गुमाएपछि नि उसको जिन्दगीभित्र एउटा कसैलाई भन्नु नसक्ने उसको एउटा समस्या हुन्छ। पहिला चाहिँ उसँग प्रभुको सम्बन्ध सङ्गति प्रभुको सुझाव प्रभुसँग ऊ बातचित गर्दै थियो, तर त्यो बिचमा चाहिँ उसले त्यो सम्बन्धलाई त्यो घनिष्ठतालाई उसले बिगारिसकिसकेपछि प्रभुसँगको सम्बन्धलाई बिगारिसकिसकेपछि नि प्रभुसँगको ऊभित्रको सङ्गति उसको टोडिएको हुन्छ। अनि त्यो मान्छे चाहिँ जयमसिम गर्छ, भजन पनि गाउँछ, नाच्छ पनि, उफ्रिन्छ पनि, दिन्छ पनि, आइतबार दिन चर्च आउँछ, सङ्गति पनि जान्छ, उपवास पनि बस्छ, सबै कुरो गर्छ, तर त्यो मान्छेभित्र एउटा कुरो उसले गुमाएको हुन्छ, त्यो चाहिँ हो परमेश्वरको उपस्थिति। अनि यो चाहिँ सबैभन्दा ठुलो समस्या हुन्छ उसको लागि। र आज यहाँनिर चाहिँ मैले भन्नु चाहेको कुरा चाहिँ यही नै छ, फर्स्ट पोइन्टमा चाहिँ येशूलाई हामीले नजिकबाट चिन्न र उहाँसँगको घनिष्ठताभित्र बस्यौँ भनेदेखिलाई नै प्रियहरू परमेश्वरले हामीलाई सधैँ नै डुर्याउनुहुन्छ, सल्लाह दिनुहुन्छ, हामीलाई हरेक कुराहरू गर्नको लागि हामीले उहाँबाट शक्ति अथवा सामर्थ्य हामीले पाउन सक्छौँ।
अनि त्यो जिन्दगी चाहिँ नि येशूसितको जिन्दगी चाहिँ रमाइलो हुन्छ। जस्तै परिस्थितिमा पनि हामी येशूको निम्ति हामी जिउन सक्छौँ, भन्न सक्छौँ, गर्न सक्छौँ, कुनै पनि कुराहरू हामीसँग रहेको हुन्छ। अनि दोस्रोमा चाहिँ नि के पाउँछ भने येशू हामीसितै साथसाथ हुनुहुन्छ भन्ने थाहा र हामीले विश्वास गरेको हुनुपर्छ। जसरी मरियम प्रभु ख्रीष्ट को आमा मरियम, जसरी मरियमलाई यस्तो कुरो थाहा थियो, जुन कुरो चाहिँ के थियो भन्दाखेरि नि येशू चाहिँ हामीसँगै हुनुहुन्छ, छोरा हामीसँगै हुनुहुन्छ, कुनै पनि समस्यालाई उहाँले समाधान गरिदिनुहुन्छ, त्यो विश्वास उहाँसँग थिए र येशू हामीसँगै हुनुहुन्छ भन्ने कुरा मरियमलाई थाहा थियो नि त यो कुरा। अनि मरियम ढुक्कै थिइन्, मरियम चाहिँ मजाले ढुक्कै थिइन् कि सबै कुराको समस्या येशूले गर्नुहुन्छ भनेर। अनि त्यही कुरो अरूलाई थाहा थिएन प्रियहरू। त्यो भोजमा आएको जति पनि आमन्त्रित, भोज खानको लागि आएको, निमन्त्रणा पाएको व्यक्तिहरूलाई यो कुरो थाहा थिएन। अनि चेलाहरूलाई सँगसँगै हिँडे तापनि चेलाहरूलाई पनि यो कुरो थाहा थिएन, त्यो चाकरहरूलाई पनि थाहा थिएन, भोजको मुखियालाई पनि थाहा थिएन, घरको विवाहको विवाह दिने गर्ने मा दुलहालाई पनि थाहा थिएन। हेर्नुहोस् है, त्यो घरलाई पनि थाहा थिएन यो कुरो। तर उनीहरूको बिचमा चाहिँ एउटा शक्तिशाली व्यक्तित्व रहनुभएको छ, त्यो विवाहमा आउनुभएको छ भन्ने कुरो चाहिँ नि मरियमलाई मात्रै थाहा थियो। अनि येशू चाहिँ हाम्रै साथमा हुनुहुन्छ भन्ने कुरो थाहा थियो र येशूले चाहिँ सबै कुरो गर्नुहुन्छ भन्ने कुरा चाहिँ आज मरियमले विश्वास राखेकी थिइन्। र आज यसै कारणले मरियम चाहिँ यति साह्रो हतारिन् कि यति साह्रो हतारियो कि अनि गएर येशूलाई गएर के गरे, येशूलाई गएर भनिहाले, येशूलाई गएर भनिहाले। प्रियहरू, आज धेरैपल्ट हाम्रो जिन्दगीमा पनि हामीले सेवाकाय गर्दै गर्दा, हाम्रो जिन्दगीलाई जिउँदै गर्दा, हाम्रो परिवारभित्र कुनै पनि परिस्थितिले आउँदा कोही बेला हामीलाई यस्तो हुन्छ कि येशू मेरो साथमा हुनुहुन्छ भन्ने कुरालाई हामीले बिर्सिपठाउँछौँ प्रियहरू। हामी अतालिन्छौँ त्यति बेला, तर येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। एक दिन मेरो जिन्दगीमा एउटा यस्तो समस्या आयो, मैले अघि भन्दै गरेको कुरा, मेरो जिन्दगीमा त्यो एउटा दाउदले भने जस्तो एउटा अन्धकारको घाँटी भएर हिँड्नु पऱ्यो। त्यति बेला नि मैले परमेश्वरको उपस्थितिलाई गुमाइपठाएँ प्रिय। मसँग परमेश्वर सङ्गति गर्नुहुन्थ्यो, मैले परमेश्वरको उपस्थितिको थाहा गर्थेँ, प्रभु मेरो जीवनबाट भएर केही कुराहरू गरिरहनु भएको, येशूले मलाई थुप्रै कुराहरू मलाई उपस्थिति भनेपछि सकेको त्यस्तो मलाई अनुभव हुन्थ्यो। तर पछिबाट नि केही पनि छैन मसँग, न त प्रभुको उपस्थितिको थाहा हुन्छ, न त मैले केही कुरोहरू गर्दैछु त्यो पनि मैले आफैले गरेको, केही कुरोको जाने समस्याको समाधान नै छैन। अनि म यति साह्रो निराश भएँ, मैले पास्टर मागलाई प्रार्थना गर्न लगाएँ। अनि मेरो एकजना नानी हुन्छ, मेरो छोरी हुनुहुन्छ, जसलाई चाहिँ परमेश्वर एउटा प्रोफेटिक परमेश्वरले एउटा अगमबानीय सेवकाइ दिएको छ, त्यो छोरीसँग म प्रार्थनामा बस्थेँ। थुप्रै कुराहरू गरेँ, भएन, कता कता के गरेँ, म त बहुत भएन, फटक्कै भएन, म त यति साह्रो खल्लो जिन्दगी भयो। अनि मैले भने, प्रभु तपाईँले मलाई त्याग्नु भएको छ भने क्या त, तपाईँले मलाई छोड्नु भएछ, रुन्थेँ, प्रार्थना गर्थेँ, धेरै प्रार्थना गर्थेँ। मैले 29 दिन प्रार्थना गरेँ, त्यहाँबाट फेरि भएन, 40 दिन प्रार्थना गरेँ, मैले प्रभुको उपस्थितिलाई मैले पाउनै सकिनँ। अनि म निराश भएको बेलामा एक दिन, प्रभु मलाई आज चाहिँ तपाईँले मलाई के सल्लाह दिनुपर्छ भनेर मैले प्रभुसँग मैले प्रार्थना गरेर जब म प्रार्थनामा बसेँ, प्रार्थनामा बसेर जब म बाइबल अध्ययन गर्न आँटेको थिएँ, परमेश्वरले मलाई एउटा वचन दिनुभयो, यस्तो प्रकाश दिनुभयो। दाउदले भनेको छ, म तपाईँलाई आकाशमा जान्छु, आकाशमा पनि के गर्दिनँ, तपाईँलाई भेटाउँदिनँ, तल गहिराईमा, समुद्रको गहिराईमा त्यहाँ पनि म भेटाउँदिनँ। दाउदले पनि त्यसै भनेको रहेछ। अहिले त दाउदले भनेको छ, म त छानामाथिको एक्लो भँगेर भएको छु। अयुबले भनेको छ, मेरो सबै साथीहरूले मलाई छोडेर गयो, मलाई सबैले त्यागिदिएको छ, परमेश्वर तपाईँले मलाई त्याग्नु भएको छ। अनि मलाई प्रभु त्यहाँबाट बोल्न सुरु गर्नुभयो, मलाई प्रभुले त्यहाँबाट बातचित गर्न सुरु गर्नुभयो, अनि मलाई प्रभुले एउटा यस्तो कुरा दिन थाल्नुभयो, जुन कुरा चाहिँ प्रभुले भन्नुभयो, हिब्रो 13:8 भन्नुभयो, जगतको अन्तसम्म म के गर्दैछु, म तेरो साथमा छु, म त भित्र छु, म तँलाई कहिले पनि छोड्ने छुइनँ, म तँलाई त त्याग्ने छुइनँ, मैले तँलाई मेरो हत्केलामा। मलाई परमेश्वरले यो वचनहरू सिधा त्यहाँबाट मलाई पवित्र आत्माले भन्न लाउन थाले, मलाई घोषणा गर्न लाउन थाल्नुभयो। अनि त्यहाँबाट सिधा सिधै म परमेश्वरको उपस्थितितिर जान थालेँ। अनि मैले सोधेँ, प्रभु यो किन यस्तो भएको भन्दाखेरि नि, यो त एउटा ठुलो जाँचको बाटो हो भन्नुभयो। कुनै पनि सेवक, कुनै पनि परमेश्वरको जन, ख्रीष्टलाई माया गर्ने मान्छेहरू यो बाटो हिँड्नुपर्छ। दाउद हिँडे, अय्युब हिँडे, थुप्रै परमेश्वरको जनहरू हिँडे, आकाशबाट आगो झार्ने एलिया पनि,
परमेश्वरको उपस्थितिलाई गुमाएको जस्तो भएर करित खोलामा पुग्नु पर्यो। यर्मिया प्रभुले गुमाएको परमेश्वरको उपस्थिति गुमाएको जस्तो भएर असुरक्षित भएर खाल्टासम्म मृत्युसम्म पुगे। यीशु पनि त्यस्तै भयो, थुप्रै थुप्रै ठाउँहरूमा परमेश्वरका जनहरू भयो। प्रियहरू, हाम्रो एक प्रकारको यो परीक्षाको बाटो रहेछ। र आज म तपाईँलाई यो कुरा भन्छु, म कुनै पनि स्थिति, कुनै पनि परिस्थिति, हाम्रो अगाडि आएको समस्यामा पनि परमेश्वर हाम्रो साथ साथ हुनुहुन्छ। हालेलुया। अनि यो कुरोलाई हामीले विश्वास गर्नुपर्छ, परमेश्वरको आश्चर्य कर्म जब त्यो परिस्थितिहरूमा चाहिँ हामीले परमेश्वरको आश्चर्य कर्मलाई हामी देख्नेछौँ। हालेलुया, हालेलुया। म फेरि गवाई भन्छु ल, म अघि यहाँनिर हाम्रो पास्टरज्यूसँग बसिरहँदाखेरि यता मेरो आँखा गयो, यो एउटा एम्बली देखेँ मैले। यो एम्बली सायद हाम्रो युथहरूको हो। हाम्रोमा ठुलो मिटिङ भयो, एउटा हामीले सेमिनार गर्ने भयौँ। अनि सेमिनार गर्ने भइसकिसकेपछि केटाहरूले मलाई भन्यो, अब पास्टरलाई त आशा गरेको हुन्छ, पास्टर भाउ हामीले हाम्रो योपालिको सेमिनारमा चाहिँ नयाँ एम्बली ल्याउनुपर्छ है भन्यो हो। अनि तपाईँले कमिटीलाई भनिदिनुपर्छ, पैसा चाहिँ कमिटीकोमा छ होइन, अनि हामीले नभनेर तपाईँले भनिदिएको मान्छ भने। अनि आइतबारको दिन युथहरूलाई मैले राखेँ, युथहरूलाई राखेर म पनि बसेँ। अनि मैले नै बाठ्य भएर कमिटीलाई भने हाम्रो युथहरूले एउटा एम्बली ल्याउने भन्छ हो, यहाँ तपाईँहरूले अलिकति हामीलाई फन्डबाट हेल्प गर्नुपर्छ भनेको मात्रै थिएँ। हामी गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ, गर्दै गर्दैनौँ हो। के गर्नु गर्नु, हामीसँग पैसा छैन हो, के गर्नु गर्नु, बेसी दामको पनि होइन, हामीले कम्ती पैसा माग्यौँ हो। अनि हुँदैन भन्नुभयो, दाइ के गर्नु गर्नु भयो। मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु के हो यो, यो ठुलो समस्या आयो, के गर्नुपर्ने हो, युथहरूको बिच के लागि मन दुखाउँला कि के होला, यहाँ मलाई ठुलो समस्या भयो, मलाई त एउटा पास्टर भएको नाताले मलाई समस्या पऱ्यो। अनि मैले प्रार्थना गर्दै गर्दा प्रभुले भन्नुभयो, पैसा दिइसकेको छु भन्नुभयो हो, तर त्यो एम्बलीको दाम चाहिँ 20,000 मात्रै हो भन्नुभयो प्रभुले मलाई। क्या त छक्कै परे, त्यस्तो अगमभक्तान प्रभुसँग बोल्नुभएको, यस्तो कुराहरूको लागि चाहिँ प्रभुको उपस्थिति चाहिन्छ नि प्रियहरू। अनि मैले त्यति बेला चाहिँ मैले केटाहरूलाई भने, होइन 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 होइन, तपाईँहरू सबैजना शान्त हुनुहोस्, मलाई प्रभुले भन्नुभयो भन्नुभयो भने के भन्यो भने, प्रभु पनि छैन, कसरी बात गर्यो देखेको पनि छैन, वाल्ला परे हेऱ्यो, होइन कि प्रभुले भन्नुभयो पैसा दिएको छ अरे भनेर, प्रभुले भन्नुभयो दिएको छ अरे भन्नुभयो। अनि मैले पनि दिएको छ अरे प्रभुले भने हो। त्यहाँदेखि सबै सक्यो, हामी आफ्नो बाटो लाग्यौँ। त्यहाँदेखि एउटा हाम्रो मेरो नजिकको विशेष एल्डरलाई मैले भने, एल्डर भाउ मलाई तपाईँले 3 महिनाको लागि 10,000 दिनुहोस् ल भने। मैले क्या त सुटुक्कै एकछिन गरेर, 3 महिनाको लागि चाहिँ होइन पास्टर भाउ, 1 महिनाको लागि हो भने चाहिँ म 5,000 दिन्छु भनेको मान्छेले, क्या त 1 महिनाको मात्रै हो 5,000 दिने, त्यति भए पनि ठिकै छ भने मैले, क्या त मलाई पैसा चाहिएको छ नि त। त्यहाँदेखि मैले चाहिँ त्यति भनिराखेर जस्तो घरमा आएर अलिकति लुगाहरू फेरफार गरेर एल्डरकोमा कुदिहालेँ। एल्डर त मभन्दा छिटो गएछ दार्जिलिङ, एक हप्तामा मात्रै आएको एल्डर त छैन, पैसा पनि छैन, त्यो 5,000 पनि पाएन। तर म भित्र छ, प्रभु तपाईँले मलाई पैसा चाहिँ दिनुभएको छ, एम्प्लीको दाम 20,000 भन्दैछ भने मैले केटाहरूलाई पनि भने 20,000 है 30,000 भने हो। अन्तमा के भयो भन्नुहोस् त, हामीले सानो सेमिनार गर्ने योजना गरेको थियौँ, मान्छेले त आउँदै मलाई त पैसा दिएको दिएकै दिएको दिएकै, त्यो सेमिनारमा लाग्ने खर्चदेखि पनि बेसी भइसक्यो, त्यहाँ आउने हाम्रो वक्तालाई दिने बेसी दिएर पनि बेसी भइसक्यो, प्रभुले मलाई चाहिँ दिनुभएको यो रहेछ भनेर मेरोबाट 20,000 रुपियाँ पैसा एम्बलीको लागि छुट्याइदिएर, त्यहाँबाट 1,000 चाहिँ केटाहरूलाई लु बाटोमा चिया खानु ल भनेर दिइहालेँ। अनि मेरो नानी, ठुलो नानी अघि वर्षी बोल्दै थियो इजरायलले, तलबाट बाबा एम्बलीको दाम त अन्त यहाँनिर त अन्त 28,000 भन्दैछ, मैले चाहिँ 18,000 दिएको मान्दैन त हौ बाबा, उसले त 20,000 छोड्दै छोड्दैन त। मैले इजरायललाई भने, नानी एम्बलीको दाम चाहिँ 20,000 हो, प्रभुले मलाई भन्नुभएको, त्यो चाहिँ प्रभुले दिएको दाम ठिक्कै, आज यहाँ बजाउँदै गरेको देखेको मलाई नि, जब नि प्रभु हाम्रो साथ साथ हुनुहुन्छ नि, हामी जब विश्वास गर्छौँ नि, प्रभुले त्यति बेला हाम्रो समस्यालाई समाधान गर्नुहुन्छ। हालेलुया। मैले यो कुरो, अनि मरियमले चाहिँ यही कुरो, दोस्रो पोइन्टमा चाहिँ यही कुरो मरियमले थाहा पाइसकेको थिइन् कि मेरो छोरा चाहिँ मेरो परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। मैले उहाँमाथि साँच्चै यो कुरो मैले भने भनेदेखिलाई यो कुरोको समस्यालाई समाधान गर्छ भनेर चाहिँ मरियम आएर, आमा आएर चाहिँ के गर्दैछ भने नि, त्यहाँनिर दाकमत सक्यो अरे भनेर भन्दैछ। यो त आशा हो नि, त्यो विश्वास हो नि त, प्रभु यीशु त्यहाँ साथ हुनुभएको कुरा हो। मण्डली, हामीले यो कुरो कहिले पनि बिर्सिनु हुँदैन। धेरैपल्ट हामीलोमा पैसा हुँदा, हाम्रोमा सबै कुरो हुँदा, सबैले हामीलाई थैथै गर्दा, सबैले हामीलाई प्रशंसा गर्दा, सबै हाम्रो साथीहरू मित्रहरू हुँदाखेरि नि, जब हामीले त्यो अवस्थामा जब पुग्छौँ, कसैले पनि समाधान गरिदिनु सक्दैन, त्यति बेला चाहिँ प्रभुले मात्रै गर्नुहुन्छ। किनभने उहाँले चाहिँ आफ्नो प्रेममा, आफ्नो घनिष्ठतामा बलियो बनाउनको लागि, हालेलुया,
यो सबैभन्दा ठुलो कुरा हो है। यो चाहिँ सानोदेखि लिएर हामी सबैलाई पर्दा आउने कुराहरू रहेछ। हामी सेवाकाय गर्छौँ है, तपाईँ त तल हुनुहुन्छ, तपाईँ भोलिको दिनको सेवाकायको क्षेत्रमा तपाईँ माथि आउनु, प्रभुले सिकाउँदै लानुहुने यो प्र्याक्टिकल यो ट्रेनिङ हो। अनि तेस्रोमा चाहिँ म के भन्न चाहन्छु भन्दा नि, यीशु प्रभुले हाम्रो र जत्रै समस्यालाई निर्मूल अथवा समाधान गर्नुहुन्छ भनेर मार्गदर्शन गर्नुहुन्छ भन्ने हामीमा विश्वास र भरोसा हुनुपर्छ। यो चाहिँ सबै कुरा है, यो कुरो चाहिँ अब हामीलाई थाहा हुनु पऱ्यो। त्यस्तो पोइन्टमा चाहिँ यो कुरा मैले भनिहालेँ तपाईँलाई, प्रभु यीशुले चाहिँ नि हाम्रो जस्तै र जत्रै समस्या किन नहोस् उहाँले त्यो समस्यालाई चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ समाधान गर्नुहुन्छ र उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ भन्ने कुरा। धेरैपल्ट हामीले परमेश्वरको मार्गदर्शनलाई छोडिदिएको हुन्छौँ। भजन सङ्ग्रह तपाईँले 32:8 पाउनुभयो भने परमेश्वर चाहिँ हाम्रो मार्गदर्शक हुनुहुन्छ, सल्लाहकार हुन्छ र उहाँले चाहिँ हामीलाई शिक्षा दिनुहुन्छ भनेको छ। मेरो जिन्दगीमा नि मैले धेरैपल्ट यस्तो कुरो परमेश्वरबाट पाएँ, जुन कुरा चाहिँ परमेश्वरले मलाई जुन कुराहरू दिनुभयो, देखाउनुभयो, गर्नुभयो, सिकाउनुभयो नि त्यही कुरामा आज म यहाँनिर यो सफलतामा आइपुगेको छु। दोस्रो चाहिँ हाम्रो हामीलाई सिकाउनु हुने हाम्रो गुरुजनहरू, शिक्षकहरू हुनुहुन्छ यहाँनिर, तपाईँलाई यो स्कुलमा आराधना गर्न सिकाइराखेको छ, तपाईँ र मैले सिकिराखेका छौँ, अनि हाम्रो गुरुहरू हुनुहुन्छ उहाँहरूबाट हो। अनि दोस्रो कुरो चाहिँ हामीले पहिलो कुरो चाहिँ हामीले परमेश्वरबाट हो र परमेश्वरसँगको हाम्रो घनिष्ठ सम्बन्ध अनि हामी परमेश्वरमाथिको विश्वास, आशा, भरोसा हामीले परमेश्वरमा राख्दैनौँ भने नि हाम्रो गुरुजनहरूले सिकाउँदै गरेको कुराहरूलाई हामीले बुझ्नै सक्दैनौँ प्रियहरू। त्यति बेला हाम्रो समाजमा घुम्टो लागेको हुन्छ, त्यो घुम्टो हटिनुपर्छ। जति हामीले परमेश्वरको नजदिकमा जान्छौँ नि त्यो घुम्टोहरू हटिँदै हटिँदै जान्छ। उद्धारको पनि त एउटा घुम्टो हो नि। आज संसारको मान्छेलाई यीशुलाई नचिन्नु चाहिँ एउटा घुम्टो लागेको छ, अन्धकारको देवले घुम्टो हालेको छ भनेको छ। त्यो उनीहरूको आफ्नै पनि दोष चाहिँ होइन, त्यो घुम्टो हालेको छ। कसैलाई चाहिँ पत्रै पत्रै परेको घुम्टो छ, कसैलाई चाहिँ थोरै घुम्टो हुन्छ त्यो उगारिन सक्छ, र धेरैलाई चाहिँ त्यो घुम्टो उगारिनै साह्रो पर्छ। तर त्यो घुम्टो हटेपछि नि येशूलाई चाहिँ उद्धारकर्ता भनेर विश्वास गर्छ, त्यति बेला चिन्छ। प्रिय, हामीले पनि त्यो घुम्टो हटेको कारणले गर्दा नि येशूलाई चिनेको मात्रै हो, नत्र भने त्यो घुम्टो नहटेको पाउने थिएनौँ। र यस्तो जिन्दगीमा हाम्रो थुप्रै घुम्टो लागेको हुन्छ, कसैलाई 10 अंशै दिनु नसक्ने घुम्टो हो, कसैलाई परमेश्वरको वचनलाई जानी जानी पनि ढाँट्नु हुँदैन भन्दा पनि ढाँटिरहने घुम्टो हो, कसैलाई त्यस्तो थुप्रै घुम्टो म बिचमा जाँदिनँ है। र त्यसै कारणले गर्दा नि यहाँनिर भन्दैछ हाम्रो जस्तै र जत्रै समस्यालाई पनि उहाँले चाहिँ समाधान गर्नुहुन्छ अनि उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ भनेर हामीले त्यो विश्वास र भरोसा परमेश्वरमा राख्न सक्नुपर्छ। एक दिन नै पहिलापल्ट म भर्खर क्रिस्चियन भन्दा पनि 3-4 वर्ष भएको थियो, मैले विवाह गरेको थिएँ, हामी छुट्टिएको थियौँ है, मोटो दल खानुको लागि हामी दुःखको बाटो भएर गइराखेको थियौँ। मसँग पैसा थिएन अनि मेरो नानी इजरायल सानो थियो, सायद सोच्नुहोस् तपाईँले त्यो 2 महिनाको थियो, अनि साह्रो बिमार भयो, के बिमार भयो पत्ता पनि भएन, अब सानो नानीले के बिमार भयो, मर्ने अवस्थामा पुग्यो, यति साह्रो भयो। हामी सुकिया चर्च जाँदैथ्यौँ त्यति बेला, अनि माथि सुकिया चर्चको के अरे सुकिया बजारको हो र एउटा चौतारा थियो, मैले मेरो श्रीमतीलाई भने, पास्टर नेमालाई भने, हेर प्रभुले हामीलाई दिनुभयो अनि प्रभुले लानुहुन्छ अनि प्रभुले दिनुहुन्छ, यदि प्रभुले हामीलाई सधैँको लागि हामीलाई नानी प्रभुको महिमाको लागि दिनुभएको भने केही पनि हुँदैन, अब प्रभुले लानु नै हुन्छ भने प्रभुको हातको कुरा हो, नानी त साह्रो छ। दोस्रो कुरो चाहिँ हामीसँग पैसै छैन, अब पैसै छैन हामीसँग हो, यहाँसम्म कि अब हाम्रो त पैसै नभएको अब 1 पैसै छैन। अनि मैले अब आमा हो, मैले आफ्नो नानीको लागि मैले भनिदिनुपर्छ, मैले भने हेर हामी चर्च जाउँ हो, चर्च गइकन मेरो मिल्ने साथीहरू छ, साथीहरूलाई म पैसा माग्छु हो, अनि हस्पिटल लैजाउँ हो, त्योभन्दा अगाडि चाहिँ प्रभु हुनुहुन्छ, प्रभुको चरणमा हामी जाउँ भनेर हामी गयौँ। दुईजना खुसी भयो त्यति बेला, अनि आँखाबाट आँसु झार्दै गरेको आमा अनि खुसी भयो। अनि मैले हामी गयौँ, चर्च गयौँ। चर्च गएपछि जब मैले चर्चको खुट नानी बोकेर चर्चको यस्तो सागर मात्रै काटेको थिएँ, मलयालम रहेछ अहिले बुझ्दाखेरि, मलयालम भाषाबाट बोल्ने एकजना प्रभुको छोरी आउनु भएको, सानो छोरी 8-9 वर्षको छोरी पनि लिएर आएको रहेछ, मलाई त यत्तिकै अम्ला ठहराएर उसको मलयालम भाषाबाट त के भन्यो भने म त डर लागेर आफू चाहिँ लाने नै रहेछ, नानी मर्ने नै रहेछ भने म त हौ, म आफै पनि के गर्नु भयो हो, बुझेन कुरा। त्यहाँदेखि उहाँले एकजना उहाँको एउटा हिन्दीमा इन्टरप्रेट गर्ने मान्छे लिएको रहेछ, उहाँले पो भन्नुभयो तपाईँलाई चाहिँ भन्दैछ कि अहिलेसम्म चाहिँ तिमीलाई पर्खिराखेको हो भनेर यहाँनिर भन्दैछ, भन्छ किन भनेर सोधेको, यहाँभित्र आएर
अहिले घोडा टेकेर प्रभुको सेवा गर्नुपर्छ भनेर यहाँनिर पश्चाताप गरेर प्रतिज्ञा गर्नुपर्छ यहाँनिर मैले तँलाई मेरो सेवकायमा बोलाएको छु भनेर भन्दै चाहिँ के गर्छ तिमीहरू भनेर चाहिँ सोध्यो। अनि त्यो चाहिँ चिन्ह चाहिँ के हुन्छ तिमीलाई परमेश्वरको सेवकायमा बोलाएको चिन्ह चाहिँ के हुन्छ भनेर उहाँले भन्दै गर्दा चाहिँ तेरो नानी यिनै जाति हुन्छ। मेरा पाला ढुक्कै भयो, आज नानीको जाति हुनुपर्छ मेरो समस्याको समाधान मात्रै थियो। हुन्छ हुन्छ भनेर दुईजना रुत्तै घोडा टेकेर कामदै तिनै पर पनि गएनौँ। ओरै दैलोसम्म हामीले करार गऱ्यौँ, प्रभु हाम्रो जीवन र एन्जेल तपाईँको सेवका गर्नेछौँ भनेर नानी पनि यहाँ जोसको बेला त्यहाँ डर लागेको बेला मेरो नानी पनि यहीँ छ प्रभु भनेर भुइँमै राखेको थिएँ मैले नानी हातबाट पनि नानी र भुइँमा राखेँ मैले। त्यहाँदेखि हामीले रुँदै नानीलाई प्रभु अर्पण गऱ्यौँ, प्रभुको हातमा दिउँ, इजरायल अहिले यहाँनिर आराधना गर्दैछ अनि हामी दुईजनाले प्रभुलाई हामी समर्पण गऱ्यौँ। आह्वान गर्नुभन्दा अगाडि नि नानी त खेल्दै पो छ त्यहाँनिर त हाँसिरहेको छ, अघि जस्तो बिमार केही छैन, नानी त जाति भएछ। यति साह्रो खुसी भयौँ हामी, यति साह्रो खुसी भयौँ र आज मैले यसुकरी के भन्दैछु भने हाम्रो जत्रै जस्तै समस्या भए पनि हाम्रो प्रभुले त्यो समस्यालाई हामीले उहाँमा राख्यौँ भने के गर्नुहुन्छ, उहाँले समाधान गर्नुहुन्छ। हालेलुया। यसै कारणले गर्दा हामी यो सबै घटनाहरूले यो सबै अवस्थाहरूको बाटो हिँड्दै गर्दाखेरि चाहिँ नि हामी चाहिँ अब प्रभुमा के हुँदैछौँ, तयारी हुँदैछौँ। म यसरी कहिले पनि भन्नु म यसरी भन्दिनँ होइन, लो अगमबानीको वरदान माग, मलाई अगमवक्ता बनाऊ, मलाई क्षति देख्ने बनाऊ, मलाई चङ्घाई गर्ने बनाऊ, यो चाहिँ झुटो प्रार्थना हो, बुझ्नुभयो? नभन्नुहोस् यसरी, यो कहीँ पनि काम लाग्दैन यसले, हो बरु अर्को ठाउँ पाउँला होइन, केही पनि काम लाग्दैन। मेरोमा एकजना मेरो साथी हुनुहुन्छ अहिले अलिक मदेखि माथिको उमेरको सिनियरै हुनुहुन्छ, जसले मलाई प्रभु चिनाउनुमा धेरै सहायता गर्नुभएको थियो। उहाँले मैले चिनेको कि मलाई आशा जगर्मको वरदान देऊ, आशा जगर्मको वरदान देऊ, म आशा जगर्म गर्छु भनेको। अहिले उहाँ यति साह्रो वृद्ध भइसक्यो कि अब उहाँको सेवकाई नै उहाँले जिम्मा दिइराख्नु भएको छ है, उहाँ छैन अहिले कहीँ रेस्टको लागि जानुभएको छ, अहिलेसम्म उहाँले आशा जगर्मको वरदान नै पाएको छैन। हो त्यो मेरो लागि एउटा उदाहरण थियो क्या त, मेरो लागि शिक्षा थियो। तर नि आज हामी नि प्रभुमा तयारी हुन्छौँ जब, हेर्नुहोस् है, जब हामी उहाँसँगको घनिष्ठतामा, उहाँको नजदिकतामा, जब उहाँको साथ साथमा र उहाँमाथिको विश्वासमा हामी हिँड्छौँ भने नि प्रिय हामी तयारी हुँदै गइराखेका हुन्छौँ र जस्तै समस्या र परिस्थितिहरूमा पनि उहाँको अगुवाईलाई खोज्छौँ, उहाँलाई हामी मार्गदर्शक बनाउँछौँ, हामी त्यति बेला नि प्रियहरू हामी सफलतामा पुग्छौँ। प्रियहरू म जस्तो सेवकाई गर्छु भनेर आएको होइन, यीशु तपाईँ उद्धारकर्ता हुनुहुन्छ भनेर चिनेर आएको मात्रै मान्छेलाई प्रभुले मलाई उहाँको सेवकाईको लागि बोलाउनु भयो, प्रत्यक्ष रूपमा बोलाउनु भयो। मलाई मात्र होइन, मैले यसो देख्दै गर्दाखेरि त्यो दिनहरूमा नि मैले यसरी प्रार्थना गर्थेँ, म घरबाट अलिकति तिरस्कृत भएको थिएँ पहिला प्रभुले पाउँदाखेरि, अब त्यो त अर्कोले गरेको होइन, मेरो बाबा आमाले गरेको होइन, मेरो परिवारले गरेको होइन, मेरो भाइहरू बहिनीहरू सबै मसिने थिएँ। अनि के भयो भन्नुहोस् त, त्यो अलिकति स्थिति अलिकति अप्ठ्यारो थियो त्यति बेलाको, क्रिस्चियनहरूलाई मन पराउँथेन, हो बाबाले मलाई एकदमै साह्रो टाढो बस्नु त भनेको थियो, मैले बुझिहालेको थिएँ बाबाको सङ्केत, हो अनि म टाढै बस्थेँ। तर यसरी मैले रात दिन यसरी प्रार्थना गर्थेँ, मैले कति बेला मात्रै खान्थेँ, प्रभु मेरो बाबाआमा मेरो भाइ बहिनीहरू चाहिँ नरक गयो भने चाहिँ बरु मलाई सँगै पठाइदिनुहोस्, हो म स्वर्ग जाँदिनँ बरु त्योभन्दा त, तर मेरो बाबाआमा मेरो भाइ बहिनी परिवारहरू चाहिँ स्वर्ग जानुपर्छ, मैले बचाइदिनुपर्छ, तपाईँलाई म खालि 3 महिनाको मात्रै टाइम दिन्छु भनेको मान्छे, प्रभुलाई टाइम दिएको 3 महिनाको टाइम दिन्छु तपाईँलाई भने, हो त्यहाँदेखि उता त म विश्वास नगर्ने वालामा थिएँ, म तपाईँ चाहिँ सत्य उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर मैले तपाईँलाई विश्वास गरेको हो, त्यो उहाँले गर्नु दिएको रहेछ नि कुरा त, हो मूर्खै प्रार्थना गरेँ मैले। तर नि जब 3 महिना पुग्यो नि, 3 महिना चक्कै मैले गन्ती गरेको थिएँ, मैले प्रार्थना गरेको दिनदेखि चाहिँ 3 महिना 6 बज्नु नि 5 मिनटमा चाहिँ बाबाले मलाई बोलाएर भन्नुभयो, ए यहाँ छ तैँले जितिस् त्यो रहेछमा आज म पनि आउँछु हामी सबै आउँछौँ भन्दाखेरि नि मलाई बोलाएर त्यसो भन्नुहुँदाखेरि चाहिँ म त्यहीँ उहाँ रोइदिएको, अघि हाम्रो पास्टरजीलाई पनि भन्दै थिएँ, हो त्यहाँदेखि मेरो पास्टर्सहरूलाई एल्डरहरूलाई भनेपछि पास्टर एल्डर कुतेर गएर बाबालाई बोकेर बाहिर घुमाएको बेलुका साँझमा ढुक भएको, हो त्यहाँनिर 6 बज्नु त अब त्यहाँनिर 10 मिनट मात्रै छ, गन्दै छु 6 बज्नु 8 मिनट मात्रै छ, 6 बज्नु त अब त्यहाँनिर केही मिनट मात्रै बाँकी छ, प्रभु 6 बज्नु चाहिँ 5 मिनट मात्रै छ है, अब चाहिँ म विश्वास गर्दिनँ भने बाबाले त्यति बेला बोलाउनु भयो, आइसकेछु अचम्मको, बाबालाई कसैले पनि सुसमाचार प्रचार गरेको होइन, अनि यहाँनिर जत्रै र जस्तै
समस्या र परिस्थितिहरू हाम्रो अगाडि आए तापनि आज हामीले प्रभुमाथि हामीले उहाँलाई मार्गदर्शक बनाएर सल्लाहकार बनाएर उहाँमा राख्यौँ भने नि प्रभुले त्योमाथि हामीलाई के गर्नुहुन्छ? विजय दिनुहुन्छ। हालेलुया, हालेलुया। यो कुरा आज हामीले जान्नु पर्दछ हाम्रो जिन्दगीको सेवकाइमा, हाम्रो जीवनमा यो कुरो सबैभन्दा ठुलो कुरो। यो सबै कुराले चाहिँ अब हामीलाई ख्रिस्टमा हामीलाई निखार्दै, हामीलाई ख्रिस्टमा तयारी गर्दै हामीलाई लान्छ। अब फोर्थ पोइन्टमा चाहिँ के भन्छु भने नि, उहाँको समयलाई र उहाँले काम गर्ने समयलाई पर्खनु, अथवा हामी पर्खनको लागि हामीसित चाहिँ धीरज भन्ने कुरा चाहिँ हुनुपर्छ। मरियमले आमाले आमै भए तापनि कोही बेला छोराछोरीको कुरा हामीले बुझ्न सक्दैनौँ प्रियहरू। छोरीले छोराले के सोचेको हुन्छ, बाउ आमाले के सोचेको हुन्छ है। म कोही बेला अतालिन्छु, या त म यति साह्रो अतालिन्छु, मेरो छोरा ठुलो यहाँ देख्नुहुन्छ, मभन्दा ठुलो छ हो, मभन्दा ठुलो छ इजरायल देख्दै हुनुहुन्छ होला। कोही कोही बेला त मलाई त हो के त होइन होला है भन्छ हो, निकै जाइन्ट फिगरको छ है यहाँनिर, अर्को पनि त्यत्रै छ, जुङ्गे जुङ्गे छ, ठुलै छ। मलाई कसले सुर्ता लाग्छ, म बाबु हो यिनीहरूको लागि विवाहको सुर्ता लाग्छ, अब अहिलेसम्म केही गरेको छैन, यिनीहरूले केही गर्नुपर्छ, सबै त परमेश्वरको काम गर्नुपर्छ, थुप्रै कुराहरू छ नि होइन, थुप्रै कुराहरू छ हो, सुर्ता लाग्छ नि त। अन्त कोही बेला म सल्लाह दिन्छु, कराउँछु पनि हो, मान्छ पनि म कराउँदाखेरि बोल्दैन यिनीहरू, कराउँछ पनि, थुप्रै कुराहरू हुन्छ। तर नि धेरैपल्ट मैले यसरी सम्झिन्छु, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। हालेलुया, परमेश्वरले नै आफ्नो समयमा काम गर्नुहुन्छ। किनभने म पनि त्यस्तै त थिएँ, म पनि त्यस्तै थिएँ। मेरो बाबाले मलाई कति सुर्ताउनु भयो होला, के गर्नुभयो, कसो गर्नुभयो, कसो के मलाई थाहा छैन। मेरो बाबाले बिचरा मसँग धेरै सुर्ताउनु भयो होइन, बाबा धेरै सुर्ता गर्ने बेस्ट मान्छे हुनुहुन्छ। आजसम्म बाबाले 83 वर्ष भयो, जुन दिन प्रभुलाई पाउनु भएकोदेखि यता चाहिँ यति साह्रो शक्तिशाली रूपमा परमेश्वरको काम र परमेश्वरमा अघि बढिरहन्छ। मैले भनिबस्नु पर्दैन है, उहाँको प्रशंसा मैले साइन गर्नु हुँदैन, अप्ठ्यारो हुन्छ, परमेश्वरको महिमा होस्। र मैले त्यही कुरा तपाईँलाई भने कि आज मरियमले पनि त्यो समयलाई त्यति बेला पर्खिनु सकेको थिएन त्यति बेला। अनि प्रभुले नारी आमालाई एउटा नारी भनेर सम्बोधन गरेर भन्नु पऱ्यो कि मेरो समय आएको छैन। र यो भित्र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि नि, समयको विषयमा नि, जब त्यो घ्याम्पामा, त्यो भाँडामा, ढुङ्गाको त्यो 6 वटा घ्याम्पामा 600 लिटर पानी अट्ने 6 वटा घ्याम्पामा त्यहाँनिर चाहिँ जति पनि त्यहाँनिर के थियो भन्दाखेरि चाहिँ त्यहाँनिर दाग्नुत राखेको थियो। अनि मरियमले चाहिँ भन्दै गर्दा, इसुकी आमा मरियमले भन्दै गर्दाखेरि चाहिँ सायद त्यो घ्याम्पामा केही दागमध्येहरू रित्तिएको थिएन, पुरानो दागमध्येहरू रित्तिएको थिएन, त्यो घ्याम्पाभित्र अझै रहेको थियो। तर त्यो सितिनुपर्ने थियो, त्यो रित्तिनुपर्ने थियो, र मात्रै त्यहाँनिर प्रभुले फेरि पनि त्यहाँनिर पानी हालेर नयाँ दागमध्य बनाउन प्रभुले चाहनुभएको थियो। यो प्रभुलाई थाहा थियो यो कुरो, तर मरियमलाई थाहा थिएन, आमालाई थाहा थिएन। किन मरियम चाहिँ आमा चाहिँ ऊ मानिस हो, तर प्रभु यीशु ख्रीष्ट 100% के हुनुहुन्थ्यो? परमेश्वर पनि हुनुहुन्थ्यो। हालेलुया, 100% उहाँ व्यक्ति हुनुहुन्थ्यो भने, मानिस हुनुहुन्थ्यो, 100% उहाँ परमेश्वर पनि हुनुहुन्थ्यो। यसै कारणले गर्दाखेरि यो कुरो चाहिँ यीशुलाई, परमेश्वरलाई, यो ईश्वरीय कुरा, परमेश्वरले पिताले गर्दै गर्नुहुने कुरा चाहिँ उहाँलाई अघिबाटै आत्मामा यो कुरो थाहा थिए। यसै कारणले गर्दाखेरि नारी, मेरो समय आएको छैन, अहिले तिमी चुप लागेर बस। यहाँनिर हेर्नुहोस् है, कोही बेला नि हाम्रो परमेश्वरले काम गर्ने समय आफ्नै हुन्छ, परमेश्वरको आफ्नो काम गर्ने समय आफ्नै हुन्छ। अघि पास्टर मागले भन्नुहुँदै थियो, मेरो बाबा र आमाले यति धेरै प्रार्थना गर्नुहुन्थ्यो है, पास्टर मागले भन्नुहुँदै थियो, झन्नै मेरो आँखाबाट आँसु आएको अघि, हामी त्यहाँनिर धुलोमा म फर्केर आउँदै गर्दाखेरि आमा चाहिँ त्यो लुगालाई, मेरो लुगालाई लिएर, पास्टर माको लुगा मेरो होइन, पास्टर माको लुगालाई लिएर चाहिँ जाँदै गरेको, आमा त्यहाँबाट उठ्दै गरेको, ए आइपुगिस् भनेर भन्दै गरेको हुन्थ्यो। त्यो लुगा चाहिँ भिजेको हुन्थ्यो, आँसुले भिजेको हुन्थ्यो, या पसिनाले भिजेको हुन्थ्यो। त्यति बेला म के थिएँ, कस्तो कस्तो थिएँ भनेर त्यहाँनिर पास्टर मागले भन्दै गरेको कुराहरू त्यहाँनिर सुन्दै गर्दाखेरि, अहिले आउँदाखेरि उहाँ पास्टर माग है, उहाँ पास्टर माग ट्राफर्ड स्कुलको, आराधना स्कुलको के हो, उहाँ चाहिँ एउटा संस्थापक पनि भनौँ होइन, जसलाई प्रभुले बताउनु भयो र आज धेरैलाई शिक्षा दिने। सायद मेरै आमाले देख्नु भएन त्यो कुरा है, पास्टर माको आमाले देखेनन्, बाबाले त देखे। त आज यही कुरो के त्यो दिनहरूमा सायद सोच्थ्यो होला कि पास्टर माकले के पनि गर्नु सक्थेन होइन, उसँग न त कला थियो न त के थियो, मतलब गला त थिएछ, उहाँले थुप्रै गीतहरू बनाउनु भएको छ है, उहाँ एक सङ्गीतकार पनि हुनुहुन्छ, अनि अहिले चाहिँ वर्सिप टिचर, वर्सिप पास्टर हुनुहुन्छ उहाँ होइन। त
तर अहिले यो दिनमा मैले देख्दै गर्दाखेरि चाहिँ के देख्छु भने नि अब प्रभुको समयलाई चाहिँ हामीले पर्खिनु पर्दो रहेछ प्रियहरू. हालेलुया. तपाईँको हातमा भएको नानीहरू छ नि आमाहरू है हाम्रो जवान छोराछोरीहरू तपाईँको जीवनमा नि परमेश्वरले यस्तो समय राखिदिनु भएको छ यस्तो दिन राखिदिनु भएको छ कि तपाईँ चाहिँ महान बन्नुहुनेछ. हालेलुया है. हालेलुया. परमेश्वरको राज्यमा त स्वर्गमा त परमेश्वर महान हुनुहुन्छ. यस संसारमा मानिसहरूको अगाडि तपाईँ चाहिँ महान व्यक्ति बनाएर परमेश्वरले स्वर्गीय कुराहरू तपाईँको जीवनमा गर्नुहुनेछ. यो सबैभन्दा ठुलो कुरा हो. र मैले तपाईँलाई यो कुरा गरेँ है समय आइपुग्नुपर्छ प्रियहरू. मलाई पनि थाहा थिएन मैले यसरी मण्डलीको सेवका गर्नुपर्छ भनेर. परमेश्वरले यो समय दिनुभयो. र यहाँनिर आदरणीय पास्टर्सहरू देख्दै हुनुहुन्छ उहाँहरूलाई परमेश्वरले जुन समय दिनुभयो त्यो समयमा उहाँहरूलाई उहाँहरू यो समयमा आइपुगे. अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा नि म यहाँबाट के उदाहरण दिन चाहन्छु है यो समयको विषयमा. मलाई साउलसँग साह्रो हाँस उठ्छ क्या त. साउलको एउटा जिन्दगीमा एउटा घटना छ कि त्यो कस्तो भने नि साउल त वास्तवमा उहाँ पुजारी पनि होइन नि त. पुजारी होइन नि त साउल त. साउललाई परमेश्वर राजा बनाउनु भयो तर उहाँ पुजारी होइन. तर अनि सामेल चाहिँ पुजारी हो. सामेल अगमभक्ता पनि हो. अनि साउलले चाहिँ बलिदान दिनको लागि नि साउललाई केही समयसम्म चाहिँ पर्खे क्या त. यसरी सामेललाई त केही समयसम्म चाहिँ पर्खे कि त्यहाँदेखि उता त पर्खिनै सकेन हो. परमेश्वरको समय पर्खिनु सकेन. अनि साउल चाहिँ आफै बाठ्य भएर गएर के गरे. साउल चाहिँ आफै बाठ्य भएर गएर चाहिँ आफैले नै पशुहरू काटेर बलिदान गरिदिए हो. त्यहाँनिर जुन बलिदानहरू नगर्नुपर्ने पशुहरूको बलिदान गरेको छ त्यहाँनिर. र अन्त साउलले चाहिँ त्यसको उपरान्त चाहिँ के पायो भने साउलले चाहिँ परमेश्वरले दिएको त्यो राजाको उसले जुन चाहिँ अधिकार पाएको थियो इजरायलमा राजा हुने जुन चाहिँ हक पाएको थियो त्यो अधिकार हकलाई उसको जीवन र उसको सन्तानहरूको जीवनबाट पनि उसले त्यो कुरोलाई गुमाइपठाए प्रियहरू. र धेरैपल्ट हामीले हतार हतार गर्दाखेरि नि थुप्रै कुरो पनि बिगार्दो रहेछौँ. तर मैले हतार नगर्नु भनेको होइन नि बसिरहौँ भनेको पनि होइन. तर परमेश्वरमा हामी सधैँ पनि दृषित भएर परमेश्वरमा आशा राखेर हामी अघि बढ्नपर्छ. र यतापट्टि मैले सिटिनु भन्ने विषयमा अघि मैले छुइसकेको छु है. हामी सिटिनु रितिनु अब हाम्रोमा पुरानो जो पापी मान्छे जुन चाहिँ आदमबाट उनले शैतानबाट ल्याएको जुन चाहिँ एउटा स्वभाव छ नि त त्यो स्वभावमा चाहिँ मानिसहरू मरेका छन्। त्यही स्वभाव जब मानिस आत्मामा मरेपछि महिमालाई गुमाइसकिसकेपछि परमेश्वरले दिएको त्यो अनन्त महिमालाई अनन्तसम्म बाँचिरहने त्यो जिन्दगीलाई अधिकारलाई गुमाइसकिसकेपछि नि मान्छेमा चाहिँ परमेश्वरको चरित्र चाहिँ उसले गुमाइपठायो. आदमले गुमाइपठाइसकेपछि एउटा अर्को घटना चाहिँ के घट्यो भन्दाखेरि नि उसले चाहिँ अन्धकारको त्यो शैतानबाट स्वर्गबाट फालिएको त्यो शैतान डियाबलसको जुन चाहिँ चरित्र थियो नि त्यो चरित्र चाहिँ मानिसको जिन्दगीमा आयो. र त्यो चरित्र मानिसको जिन्दगीमा आइसकिसकेपछि नि त्यो चरित्र चाहिँ यस्तो खालको चरित्र भयो जुन चाहिँ आदमदेखि यता तपाईँले अहिले पनि देख्नुहुन्छ संसारमा जुन व्यवहार छ मान्छे काटेको छ मारेको छ धोका दिएको छ बलात्कार भइरहेको छ लुटपाट भइरहेको छ भ्रष्टाचार भरेको छ अनैतिकता छ संसारमा भइरहेको असुरक्षा लडाइँ झगडा के अनिकाल के हो यो सबै मानव जीवनभित्र शैतानबाट सरिक भएको आदमदेखि यो सबै कुरा आएको एउटा मानव चरित्र हो. यो पापमै चरित्र हो. यो चाहिँ पुरानो मनुष्यत्वमा भएको एउटा चरित्र हो. र बाइबलमा चाहिँ यहाँनिर त्यही कुरा भन्छ रीतिनुको विषयमा चाहिँ त्यो घेम्पाभित्र भएको चाहिँ यहुदी दस्तुर अनुसार विधि अनुसार जुन उनीहरूले त्यो दागमध्य चलाउँथ्यो नि त्यो दागमध्य चाहिँ सिटिएपछि मात्रै प्रभुले त्यहाँनिर पानीलाई चाहिँ दागमत बनाउने उहाँले योजना गर्नुभएको थियो. र हाम्रो जिन्दगीमा पनि नि प्रियहरू त्यो पुरानो कुरा चाहिँ हाम्रो जिन्दगीबाट प्रभुलाई निखार्न दिनुपर्छ. प्रभुले त्यो कुरोलाई पर्खिनुहुन्छ हाम्रो जिन्दगीबाट. हामीले नि एउटा पुरानै मनुष्यत्वको कुराहरूलाई नराम्रै विचार नराम्रो धारणा व्यवहार बोली वचन हाम्रोमा भएको यी के बी क्षमा दिनु नसक्ने कुराहरूलाई लिएर नै म प्रभुको काम गर्छु भन्नु भने चाहिँ हामीले नि बाइबलले भनेको छ त्यो दागमतेको भाँडामा पुरानो दागमत हुँदाहुँदै नयाँ दागमत हालेर चाहिँ त्यसलाई फटाउनु हाम्रो जिन्दगीलाई बर्बाद गर्नु जस्तो मात्रै त्यो चाहिँ बुझ्नुभयो. यसै कारणले गर्दा बाइबलले चाहिँ के भन्छ भने नि हामीलाई चाहिँ परमेश्वरले चाहिँ नयाँ गरेर सृष्टि गर्नुभएको हो. हामीलाई ख्रिस्टलाई जतिजनाले विश्वास गरे तिनीहरू चाहिँ ख्रिस्टको आराधकहरू ख्रिस्टको परमेश्वरको प्रशंसा गर्ने जातिहरू हुन् परमेश्वरको छोराछोरी हुन्.
र फेरि त्यो महिमालाई परमेश्वरले हाम्रो आत्मामा हाम्रो जिन्दगीमा फर्काएर ल्याउनु भयो र त्यही कुरो चाहिँ नि आज हाम्रो जिन्दगीमा त्यो ख्रिस्टमा भएको चरित्र महिमा जे छ नि त्यसमा चाहिँ ख्रिस्टको चरित्रतामा अब हामी निर्माण हुनु हो प्रियहरू यहाँनिर भन्छ अनि पुरानै कुरालाई लिएर व्यभिचारलाई लिएर नराम्रो कामलाई लिएर जानी जानी पनि बुझी बुझी पनि झगडा दुश्मनी विभिन्न अनेकता अप्रेम क्षमा नदिने कुराहरू मदपानका कुराहरू अश्लील कुराहरूलाई लिएर हामी जब जिएर पनि प्रभु मलाई चलाउनु भएन त मलाई चलाउनुहोस् मलाई आशिष दिनु भएन त आशिष दिनुहोस् भन्ने कुराहरू हामीले गर्न थाल्यौँ भने नि प्रियहरू बुझेर पनि हामीले यो कुरा गर्छौँ भने नजानी त म जान्दिनँ होइन तर जानी जानी बुझेर पनि शिक्षा पाएर पनि परमेश्वरको कतिपल्टको सुझाव पाएर पनि हामी यस्तो जिन्दगी हामी जिउँदै थियौँ भने नि प्रभुले यो रात भन्नुहुन्छ कि तिमी पुरानो मनस्तत्वको कुराहरू तिम्रो हृदयबाट के गर्नुपर्छ सिद्धिनुपर्छ म अब तिम्रो जिन्दगीमा नयाँ कुरा हाल्दैछु हालैया म नयाँ नागमत हाल्दैछु म नयाँ ताकमत हाल्दैछु अब यहाँनिर घ्याम्पाको कुरा गरौँ न छवटा घ्याम्पाले चाहिँ नि छ नम्बरले चाहिँ मानिसको प्रतिनिधित्व गर्छ छले चाहिँ नि छ दिनमा चाहिँ परमेश्वरले छैटौँ दिनमा परमेश्वरले मानिस बनाउनु भयो अनि भनिन्छ यो घ्याम्पामा चाहिँ 600 लिटर पानी अटाउँथ्यो अरे भन्छ एउटा घ्याम्पामा नि है भनेको अर्थ चाहिँ यसले पनि मानिसको प्रतिनिधित्व गर्छ त्यो ढुङ्गाको एउटा घ्याम्पाले माटोको एउटा घ्याम्पाले मानिसको प्रतिनिधित्व गर्छ दोस्रो कोरन्थीमा पनि यसरी लेखेको छ तपाईँले त्यहाँ सायदै पाउनुहुन्छ दोस्रो कोरन्थी 4:7 त्यहाँनिर लेखेको छ होला त्यहाँ यसरी भनेको छ माटोको भाँडामा परमेश्वरले माटोको भाँडामा उहाँको स्वर्गीय के गर्नुहुन्छ अरे धन सम्पत्ति हाल्नुहुन्छ अरे स्वर्गको सम्पत्ति हाल्नुहुन्छ अरे भनेपछि हामी शारीरिक रूपले हो भने अब यो शारीरिक छ यो माटोको शरीर हो माटोबाट परमेश्वरले बनाउनु भयो माटोमा फर्किजान्छ भनेको छ है गरम छ कति होइन कति जान्छ पनि अनि ढुङ्गाको घ्याम्पा ढुङ्गाले चाहिँ के भन्छ अरे यो ढुङ्गाले चाहिँ हाम्रो हृदयसँगको ढुङ्गाको हृदय भनेको छ नि एक ठाउँ चाहिँ होइन ढुङ्गाको हृदय पनि भनेको छ अनि त्यो ढुङ्गाको हृदय भन्दाखेरि चाहिँ अब त्यो ढुङ्गाको हृदय नै भनेर भन्नु खोजेको होइन तर ढुङ्गा एउटा यस्तो कुरो छ हाम्रो भित्र मानिसत्वलाई देखाउँछ ढुङ्गाले चाहिँ एउटा बलियो नफुट्ने माटो जस्तो नहुने अनि परमेश्वरले चाहिँ नि अब त्यहाँनिर त्यो घ्याम्पाभित्र अथवा त्यो हृदय रूपी त्यो भाँडाभित्र चाहिँ परमेश्वरले चाहिँ पुरानो कुराहरूलाई निथार्न चाहनुहुन्छ कोरन्थीको किताब 12:2 पढ्नुभयो भने नि त्यहाँनिर यसरी लेखेको छ म त्यो चाहिँ पढिदिनु पऱ्यो माफी पढ्छु सुन्नु चाहिँ तपाईँले सुन्नुहोस् यसरी लेखेको छ त्यहाँ चाहिँ कोरन्थीको किताबमा के लेखेको छ भने 12:2 अब यो संसारसित एकै सालका नहौ तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बदलियौ अब परमेश्वरका असल मन पनेर सिद्ध इच्छा के रहेछ भने तिमीहरू जाँचेर पत्ता लगाऊ यहाँनिर भन्दैछ अनि एकले चाहिँ के भन्दैछ भने यसकारण ए भाइ हो परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्छु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र परमेश्वरलाई मनपर्दो जिउँदो बलिदान गरिदिइहाल मैले यसलाई एकमा चाहिँ पढे मैले चाहिँ पछाडि पढेको कारण चाहिँ के हो भन्दाखेरि नि तल्लो चाहिँ समस्या हो नि त यो तल्लो चाहिँ निखारिनुपर्ने तल्लो चाहिँ हाम्रो हृदयबाट हटिनुपर्ने अब यो हटाउने काम चाहिँ कस्तो हो त भन्दाखेरि हामीसँग पवित्र आत्मा हामीभित्रै हुनुहुन्छ तपाईँलाई विश्वास लाग्छ कोही बेला मलाई मन यताउता हुँदै गर्दाखेरि पवित्र आत्मालाई भन्छु पवित्र आत्मा यो भित्र कुनै के भइरहेछ यस्तो हुँदैछ तपाईँले अहिले नै यसलाई हटाइदिनुहोस् भने त्यति नै मलाई हटाइदिनुहुन्छ हालेलुया किनभने पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ पवित्र आत्मासँग हामीले बातचित गर्न सक्छौँ र यहाँनिर भन्दैछ कि तिमीहरूको अब यो संसारसँगको एउटै चालको नहौ तर तिमीहरूको मनको परिवर्तनले तिमीहरू बद्लियो परमेश्वरको असल मन परेर सिद्ध इच्छा के रहेछ भनेर तिमीले जाँचेर पत्ता लगाऊ भन्ने चाहिँ हाम्रो जिम्मेवारी हो ल त्यसै गरिहाल्छ भइहाल्छ होइहाल्छ हुन्छ भनेर चाहिँ होइन प्रियहरू हामीसँग तिर्खा चाहियो हामीसँग त्यो तृष्णा चाहियो जसरी दाउदले पनि भनेको छ खोलाको पानीको लागि मुडी मृगले जसरी तृष्णा गर्छ त्यसरी मेरो आत्माले पनि तपाईँको तृष्णा गर्छ कति बेला तपाईँको समीपमा आएर म रहन पाऊँ तपाईँको मण्डपमा म सधैँ रहन पाऊँ कति बेला म तपाईँको मुहारलाई हेर्न पाऊँ भनेर भजन सङ्ग्रह 27:4 पनि दाउदले यसरी भनेको छ प्रियहरू यो तृष्णा हामीसँग यो चाहिँ पहिलो प्रेममा जोडिएका व्यक्तित्वहरूभित्र हुने एउटा तृष्णा हो यो तिर्खा हो प्रियहरू अनि यही कुरो भन्छ कि हामीमा चाहिँ रित्तिनुपर्ने कुराहरू चाहिँ यही कुरा हो कि हामीभित्र भएको दुश्मन पनि यहीको कि आज हामीलाई यही कुरोले हामीलाई अगाडि बढ्न दिँदैन प्रियहरू यही कुरोले कतिको जिन्दगीलाई एउटा व्यावहारिकतामा आएर रूपमा आएर उसले नष्ट पनि गरेको छ र अर्कोतिर यहाँनिर एपिसीको किताबमा पनि यही कुरो लेखेको छ म तपाईँलाई पढ्छु ल एपिसीको किताबमा झिजो लाग्दै होला म अब एकछिनबाट सिधाइहाल्छु एक दुईवटा कुरा गरेर
यहाँनिर लेखेको छ एपिसी किताब चारमा आउनुभयो भने तपाईँले यसरी देख्नुहुन्छ एपिसी किताब चारको 22-24 यसरी लेखेको छ तिमीहरूले अघिअघिको तिमीहरूले अघिअघिको आचरण अनुसारको पुरानो मानिस सत्तालाई जो छलको लालच अनुसार भ्रष्ट भएर जाने हुन्छ त्यसलाई त्याग र आफ्नो मनको आत्मामा नयाँ हौ र नयाँ मानिसलाई धारण गर जो परमेश्वर अनुसार धार्मिकता सत्यताको पवित्रतामा सृष्टि गरिएको छ यहाँनिर भन्दैछ अब हामीलाई चाहिँ कसरी सृष्टि गरिएको छ अरे भन्दाखेरि चाहिँ नि परमेश्वर अनुसार धार्मिकतामा सत्यतामा पवित्रतामा हामी सृष्टि गरिएका छौँ र अब त्यसलाई चाहिँ हामीले धारण गर्नु पर्यो र त्यो माथिको त्यो 22-23 भनेको त्यो पुरानो मानिसत्व पुरानो मन पुरानो काम पुरानो कुरालाई चाहिँ तिमीले त्याग्नुपर्छ अब हामीले यत्रो सङ्गतिमा सेवकाईमा शिक्षामा बसेर पनि यो कुरालाई बोकेर गयौँ भने यसले त हामीलाई भोलिको दिन त समस्या गर्छ यसले आफैलाई मात्र होइन परिवारलाई आमा बाउलाई चर्चलाई यसले समस्या गर्छ हाम्रो ख्रिस्टको राज्यलाई पवित्र आत्मालाई परमेश्वरको कामलाई पनि यसले बाधा पुर्याउँछ हेर्नुहोस् है अनि यसै कारणले यहाँनिर भन्दा चाहिँ त्यागिनुपर्ने कुराहरू यो कुरालाई हामीले त्यागेका छैनौँ भने नि प्रियहरू अब त्यहाँनिर परमेश्वरले नयाँ काम गर्ने इच्छा राख्नुभएको छ अब त्यो काम गर्ने इच्छा चाहिँ अब हाम्रो जिन्दगीबाट जुन परमेश्वरले दिएको महिमाको त्यो शक्तिलाई उहाँले बाहिर निकाल्न हाम्रो आत्माबाट बाहिर बगाउन जानुभएको छ त्यो चाहिँ प्रियहरू बन्द हुन्छ त्यो रोकिएको हुन्छ अनि यसै कारणले गर्दा भन्दैछ कि हामी चाहिँ रितिनुपर्छ यो चाहिँ तयारीको कुरा हो जस्तो परमेश्वर पत्रुसले भन्छ तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ तिमी पनि पवित्र हुनुपर्छ अनुग्रह पनि धेरै प्रकारको हुँदो रहेछ अनुग्रह भन्नुहोस् है अनुग्रह यस्तो हुन्छ हाम्रो आदरणीय यहाँनिर हाम्रो पास्टर यहाँनिर हुनुहुन्छ उहाँ नेपालबाट आउनुभएको छ उहाँलाई परमेश्वरले यस्तो अनुग्रह दिनुभयो कि उहाँलाई शिक्षा दिने परमेश्वरको वचनलाई ठाउँ ठाउँमा गएर सिकाउने पास्टर एउटा मण्डलीको गोठालोको सेवकाय गर्ने अनि अरू अरू पनि छ थुप्रै छ भौतिक कुराहरू पनि छ जसलाई चाहिँ परमेश्वरले उहाँलाई त्यो अनुग्रह गर्नुभएर उहाँले त्यो अनुग्रह पाएर गरे र त्यही अनुग्रह त्यहाँको मान्छेहरूलाई छैन अघि मैले एकजनाको विषयमा भन्दै थिएँ एउटा भाइ प्रभुमा आउनुभयो अनि प्रभुमा आइसकेपछि त्यो भाइले पछि सेवकाय गर्नुपर्ने भयो त्यो सेवकायको सानो जिम्मा त्यो भाइलाई दिइसकेपछि त्यो भाइको जिन्दगी त त्यति परिपक्वतामा त थिएन तर पनि परमेश्वरले एउटा यस्तो अनुग्रह गर्नुभयो कि त्यो भाइले अरूलाई छुँदाखेरि पनि प्रभुलाई पाउने भयो हो एक दुईवटा कुरा भन्दा पनि मान्छेले प्रभुलाई पाउँछ विश्वास गर्छ हो हामीले उहिलेदेखि सेवकाय गरेको त्यहाँनिर 30 घरको 30 घर छ अब उसले हामीलाई हिजो अस्ति सेवकाय गरेर त त्यहाँनिर त 35 घर 40 घर भइसक्यो हेर्नुहोस् है हो यो चाहिँ के हो अनुग्रह परमेश्वरले धन र सम्पत्ति कमाउने परमेश्वरले अनुग्रह गर्नुहुन्छ जसरी यसुपलाई परमेश्वरले छुट्टै अनुग्रह दिनुभयो दाउदलाई परमेश्वरले छुट्टै अनुग्रह दिनुभयो हेर्नुहोस् है त्यही कारणले गर्दाखेरि नि अब म तपाईँलाई यहाँबाट के भन्दैछु भन्दाखेरि नि अब हामी जब रित्तिन्छौँ नि प्रियहरू जब हामी ख्रिस्टसँगको हाम्रो त्यो सम्बन्ध त्यो गहिराईभित्र हामी पस्छौँ नि प्रियहरू हाम्रो जिन्दगी नै आराधनामै जिन्दगी भएको हुन्छ नि प्रियहरू आराधना जिन्दगी उठ बस हिँड खाट डुल त्यो आराधनामै जिन्दगी हो मैले अघि भन्दै थिएँ आराधनाको आराधनै गर्नु नसके पनि आराधनाको गीत गाएर परमेश्वरको महिमा त हामी गर्न सक्छौँ कति बेला चाहिँ हामी आराधनाभित्र जाउँ भनेर आराधनाको गीत गाएर आराधनाभित्रै प्रभुको उपस्थिति महापवित्र स्थानभित्रै नपुगे तापनि नि हामीले आराधनाको गीतहरू गाएर चाहिँ परमेश्वरको महिमा चाहिँ हामीले गर्न सक्छौँ हेर्नुहोस् है त्यही कारणले गर्दा म तपाईँलाई यो कुरा गर्न चाहन्छु कि अब यहाँनिर अब हामी यहाँभित्रबाट म फेरि यतै फर्केर आउँदैछु कि हाम्रो पुरानो मनस्तत्व जो छ नि यसलाई चाहिँ प्रभुले निखार पखारै पार्न चाहनुहुन्छ हो निखार पखार गर्न चाहनुहुन्छ यसलाई चाहिँ भित्रबाट चाहिँ मेटाउन चाहनुहुन्छ हिब्रु 4:12 होला चाहिँ परमेश्वरको वचन चाहिँ दुई धारे तरवार जस्तो हुन्छ है त्यसले नसा हड्डीलाई पनि छोड्ने छाडेर लान्छ भने चाहिँ त्यो चाहिँ के भनेको भन्नुहोस् त त्यो चाहिँ नि यस्तो भनेको कि हाम्रो पुरानो मनस्तत्व नि हाम्रो नसामा हुन्छ क्या अरे नसामा मेरो खुन उम्लिन्छ भन्छ नि क्या त मेरो इन्सुलिनहरू खुन उम्ल्यो भन्छ नि त्यो चाहिँ नसामा छ त्यो हड्डीमा बसेको छ त्यो चाहिँ गाडिएको छ त्यसले के गरेको छ जरा गाडेको छ त्यो चाहिँ पुरानो मनस्तत्वको पापको त्यो स्वभाव भएर बसेको जराहरू छ प्रियहरू हो यस्तो खालको जरा छ नि
त्यसलाई चाहिँ नि परमेश्वरको वचनले भन्छ त्यसलाई चाहिँ नि घुर्केर क्या त त्यो उबाट पनि त्यो नसा भित्र भित्रबाट त्यसलाई काटेर त्यसको जरा काटेर हड्डीमा गाडिएको त्यसको जरालाई काटेर त्यसलाई त्यो स्वभावलाई निकाल्ने चाहिँ परमेश्वरको के हो वचन हो प्रेयर हो यसै परमेश्वरको वचनले हामीलाई रित्तिसकिसके रित्याउने कुराहरूमा परमेश्वरको वचनले हामीलाई हाम्रो जिन्दगीमा काम गर्छ प्रेयर हो म तपाईँलाई यसरी भन्छु अहिलेसम्म तपाईँको टिचरहरूले शिक्षकहरूले सिकाउँदै गरेको कुराहरू यो जागृतिको बेलुकाको यो हाम्रो सङ्गतिमा सबै यो सामूहिक सङ्गतिमा हुँदै गरेको अघिदेखि हुँदै गरेको यो सबै परमेश्वरको वचनहरू र अस्तिदेखि सुन्दै आउनुभएको हामीले सुन्दै आएको वचनहरूलाई नि हामीले हाम्रो हृदयमा ठाउँ दिएन भने नि काम गर्नु दिएन भने नि हामी पखालिँदैनौँ प्रियहरू हो हाम्रो जिन्दगी नै शैतानले चाहिँ हाउडे जिन्दगी बनाइदिनु खोज्छ शैतानले चाहिँ हामीलाई लथालिङ्ग भएर जिएको छ जिन्दगी भित्रभित्रै पाप गर्ने लुकी पाप गर्ने है देखिसकेको हुन्छ मान्छेले है भित्रभित्रै पाप गर्ने लुकी पाप गर्ने यस्तो छ त्यस्तो छ मान्छेले चाल पाइसकेको हुन्छ तर पनि आफूलाई थाहा हुँदैन प्रियहरू तर आज म भन्छु परमेश्वरको वचनलाई तपाईँले यहाँबाट चाहिँ यस्तो हिसाबले लिएर जानुहोस् परमेश्वरको वचनलाई अनि जसले चाहिँ तपाईँको जिन्दगीलाई पखाल्छ तपाईँ र मेरो जिन्दगीभित्र भएको त्यो हड्डी नसामा गाडिएको पापकोलाई चाहिँ त्यसले चाहिँ काटेर त्यसलाई निकालिदिन्छ हेर्नुहोस् है मेरो जिन्दगी पनि त्यस्तै भयो मेरो एकजना एल्डर बाबु हुनुहुन्थ्यो जस पास्टरको सेवा कहाँ गर्नुहुन्थ्यो म नयाँ क्रिस्चियन थिएँ मैले भन्दै मेरो साथीलाई दाजु त सङ्गति बस न म छु नि हो के को डर भनेर मैले भन्दे म जवान थिएँ म छु नि के को डर म पनि जाइदिन्छु तिम्रो काममा म पनि भनिदिन्छु भनेको थिएँ कि एडरले त सो हुनेछ कहाँबाट आएर त मेरो घोक्रोमा ट्याप्पै साँथ्यो त को म भन्ने को हो त त्यो परमेश्वरभन्दा ठुलो भाइस भनेर त मलाई त मूर्खै थियो सेवा गाइदिएको होला च्याप्पै यहाँ समाते त मलाई त झन्नै बिरबाट लडाइदियो हो एकपल्ट त मलाई पनि झन्न के गरौँ हो यो मान्छेलाई त भनेर सोध्दै थिएँ कि त्यति बेला त प्रभुको आत्माले मलाई भन्नुभयो हो यो तेरो लागि जहाँ छ क्षमा गर भनेर प्रभुको सङ्गति भनेको चाहिँ त्यस्तो हुन्छ क्या त मार्गदर्शन चाहिँ हो अनि मैले भने सरी मलाई माफ गर्नुहोस् म नयाँ क्रिस्चियन हो मलाई थाहा भएन मैले जहाँ गल्ती गरेको छु मलाई त्यो गल्तीमा क्षमा गर्नुहोस् भनेर प्याच्चै भनिदिइहालेँ त्यो मान्छे खुसी भयो त्यो मान्छे आएर मलाई अङ्गालो माऱ्यो है त्यो मान्छेलाई मैले खुसी तन्काएको भए नि आज चाहिँ म यो ठाउँमा हुन्थेन तर त्यही मान्छेले नि एक महिनाको बादमा नि आधी घन्टा तँलाई टाइम दिन्छु तैँले यो 20 परमेश्वरको वचन चाहिँ कण्ठस्थ गरेर मलाई सुनाउनु म तँलाई उपहार दिन्छु भने क्या त त्यो मान्छेले नि अन्त मलाई भने लेखिदिनुहोस् भने त्यो मान्छेलाई मैले लेखिदियो मेरो एल्डर बाबु हुनुहुन्छ होइन अहिले उहाँ त्यो उहाँ आफ्नो जग्गामा हुनुहुन्छ वृद्ध हुनुहुन्छ अनि उहाँले त्यो पद लेखिदिनु भयो कि त्यो 30 पद चाहिँ नि यस्तो खालको लेखिदिनु भएको छ कि मलाई काम लाग्ने राम्रो लेख्ने भएछ आधा घन्टाको समयमा चाहिँ मैले सुनाउनै पर्ने आधा घन्टा चाहिँ मैले बसेर नि त्यो त कण्ठस्थ गरेर मलाई सुनाइदिएँ आज पनि त्यो 30 पद मसँग परमेश्वरको वचन छ र त्यही वचन चाहिँ मेरो लागि मेरो जिन्दगीको मेरो विश्वासको क्रिस्चियन जीवनको विश्वासको र सेवकाईको त्यो एउटा जग बन्न पग्यो त्यो दिन त मेरो टाउकोबाट के भयो मेरो सम्बन्धबाट त्यो पर्दा नै हटेर गयो त्यहाँदेखि त वचन त जस्तै भने पनि ठ्याप ठ्याप आउने भयो मलाई त हो यदि मैले मेरो गुरुजनलाई इन्कार गरेको भएदेखिलाई मैले बदला फर्काएको भएदेखि नि प्रिय म आज यो ठाउँमा हुने थिइनँ यसै कारणले गर्दा परमेश्वरको वचन चाहिँ त्यति शक्तिशाली रहेछ भनेर चाहिँ मैले तपाईँलाई बताउन चाहेको अब एकवटा कुरा गर्छु म यहाँनिर एकवटा कुरा गर्छु अब म लास्ट गरेँ ल मैले मेरो गोटलै छोडिदिएँ म अब एकवटा कुराहरू छोडिदिँदैछु म एकवटा कुरा मात्रै गर्छु र यहाँनिर चाहिँ अब दागमध्य सिद्धिसकेपछि चाहिँ भित्र पानी हाल भनेको चाहिँ पानीको विषयमा चाहिँ पानी चाहिँ एउटा परमेश्वरको वचन हो एपिसी 5:26 भन्छ वचनद्वारा पानीले धोएर शुद्ध पार दिक्क लाग्यो होला है यो त अलिक गहिरो भयो क्या त तपाईँलाई कस्तो लाग्दैछ वचनद्वारा पानीले धोएर के गर शुद्ध पराऊ भनेर एपिसी 5:26 लेखेको छ वचन चाहिँ नि परमेश्वरको वचन चाहिँ हाम्रो लागि चाहिँ हामीलाई धुने एउटा माध्यम हो आत्मिक हाम्रो पानी हो अनि यो चाहिँ ट्राबर्नेकलको विषयमा भन्छु परमेश्वरले मसाल एउटा मन्दिर बनाउन लाउनु भयो एउटा भेटुने पाल बनाउनु लाउनु भयो अथवा मन्दिर भनौँ भेटुने पाल बनाउन लाउनु भयो अनि त्यहाँ चाहिँ होमवेदीको पछाडिपट्टि मा पवित्र स्थान र होमवेदीको बिचमा चाहिँ एउटा खाली ठाउँमा चाहिँ एउटा बाटा राख्नु भयो पानीको बाटा छ त्यहाँनिर पानीको बाटा छ त्यहाँ चाहिँ पुजारीहरूले आफ्नो हात अनुहारलाई धुने एउटा बाटा एउटा भाँडा राखेको छ त्यो चाहिँ एउटा
स्वर्गको प्रतिरूप र नयाँ करारको वचनको प्रतिरूप पनि हो. हेर्नुहोस् है, बुझ्दै हुनुहुन्छ है. र आज हामीले वचनले चाहिँ हामी धोइन सक्छौँ, पखालिन सक्छौँ, निको हुन सक्छौँ. वचनको थुप्रै कुराहरू छ, म त्यो विषयमा एक दुईवटा कुरा गर्छु. र यहाँ चाहिँ यसुले भन्नुभयो, अब यो ताकमत पुरानो ताकमत सिद्धिएको छ, अब यहाँनिर चाहिँ पानी हाल, चाकरहरूलाई चाहिँ पानी हाल्न लगाए, त्यो भाँडामा घ्याम्पामा पानी हाल्न लगाए. यहाँनिर एक दुईवटा कुराले हामी भरिनुपर्छ. यो चाहिँ तयारीको विषयमा छ. र चाहिँ के हो भने, हामी परमेश्वरको वचनले हामी हाम्रो हृदय भरिएको हुनुपर्छ, र पवित्र आत्माले हाम्रो जिन्दगी भरिएको हुनुपर्छ हृदय, र परमेश्वरले दिनुहुने बुद्धिले हाम्रो हृदय भरिएको हुनुपर्छ, र विश्वासले हाम्रो हृदयलाई आत्मा हाम्रो डराएको अथवा भरिएको हुनुपर्छ. यो चारवटा कुरा छ. यो चाहिँ प्रेरित कर्म 6:3-5 तपाईँले यो भेटाउनुहुन्छ. त्यहाँनिर परमेश्वरले यस्तो सेवाकार गर्ने मान्छेहरूलाई छान्नुभयो, त्यो सेवाकार गर्ने मान्छेहरू चाहिँ यस्तो मान्छेलाई छान्नुभयो, त्यो चाहिँ पवित्र आत्माले भरिएको, बुद्धिले भरिएको, विश्वासले भरिएको मान्छेलाई चाहिँ तिमीले छान भने. त्यहाँ डिक्कनहरू 6 काम गर्ने, मेजिटेबलको काम गर्ने मान्छेहरूलाई छाने, फिलिप, स्टेफनस, निकानहरू थुप्रै मान्छेलाई त्यहाँनिर छानेको छ. र यहाँ चाहिँ पानीको भन्ने कुरा चाहिँ मैले यो घ्याम्पाभित्र हालेको पानीको विषयमा कुरा गर्दैछु. अनि तपाईँले भजन सङ्ग्रह 138:2 तपाईँले त्यहाँनिर खोलेर हेर्नुभयो भने, यो चाहिँ मलाई भन्नु मन लाग्यो. भजन सङ्ग्रह 138:2 चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ नि, म वचनलाई यति धेरै श्रेय दिन्छु कि यहाँ चाहिँ के भन्दैछ भने, भजन सङ्ग्रह 138:2 यसरी लेखेको छ. भजन 138:2 मलाई सुन्नुहोस्. म तपाईँको पवित्र मन्दिरतिर दण्डवत गर्नेछु, र तपाईँको करुणा र सत्यताको निम्ति तपाईँको नाउँमा धन्यवाद दिनेछु, किनभने तपाईँले आफ्नो वचन आफ्नो सारा नाउँमा श्रेष्ठ तुलाउनु भएको छ. यहाँ चाहिँ के भन्दैछ भने नि, यहाँनिर भजनकारले चाहिँ दाउदले चाहिँ के भन्दैछ भने नि, म तपाईँको पवित्र मन्दिरतिर चाहिँ दण्डवत गर्दैछु. कारण के भन्दैछ, तपाईँको करुणा र सत्यताको निम्ति तपाईँको नाउँमा म धन्यवाद दिनेछु, किनभनेदेखिलाई तपाईँको आफ्नो वचन चाहिँ सारा नाउँमा श्रेष्ठ तुल्याएको छ. परमेश्वरको मन्दिर सिंहासन भन्दाखेरि पनि माथि चाहिँ के छ, सबै कुराहरू भन्दा फेरि माथि चाहिँ के छ, परमेश्वरको वचन छ. हालेलुया. र तपाईँ र मैले परमेश्वरको वचनलाई कुन ठाउँमा राखेका छौँ, परमेश्वरको वचनलाई हामीले हाम्रो जिन्दगीमा कुन स्थान दिएका छौँ, त्यही आधारमा हाम्रो जिन्दगी हुन्छ. बुझ्नुभयो. परमेश्वरको वचन चाहिँ स्वर्गहरूभन्दा पनि माथि, अथवा परमेश्वरको सिंहासनहरूभन्दा पनि माथि, परमेश्वर जहाँ विराजमान हुनुहुन्छ, सिंहासनमा विराजमान हुनुहुन्छ, बस्नुभएको छ, उसको पनि माथि चाहिँ, त्यहाँदेखि पनि माथि चाहिँ परमेश्वरको वचन छ. जति परमेश्वरका जनहरूले, दास दासीहरूले, परमेश्वरको सेवकाय गर्नेहरूले जस्तै परमेश्वरको वचनलाई त्यो ठाउँमा आफ्नो जिन्दगीको परमेश्वर राख्नुहुने सिंहासनको माथि राखे नि, तिनीहरूलाई नै परमेश्वरले आज भव्य रूपमा प्रयोग गरिरहनु भएको छ. तिनीहरूलाई नै परमेश्वरले आफ्नो हृदयभित्रको कुरा, स्वर्गभित्रको कुरा, परमेश्वरको वचनको प्रकाश तिनीहरूलाई दिइरहनु भएको छ. हालेलुया. सबैलाई दिँदैन नि त्यो प्रकाश, पाउँदैन. र जसले चाहिँ नि साँच्चै परमेश्वरको वचनलाई त्यो ठाउँमा राखेको छ, जवानहरूलाई भन्छ, यहाँ थुप्रै जवानहरू रहेछ है, त्यहाँ चाहिँ अर्को ठाउँमा चाहिँ के भन्दैछ भन्दै नि, यहाँ चाहिँ नि पहिला यौना 2:14 चाहिँ के भनेको छ, म पल्टाउँदिनँ, पहिला यौना 2:14 चाहिँ के भन्दैछ भने नि, ए जवानहरू भनेको छ, तिमीहरूभित्र चाहिँ नि परमेश्वरको वचन भएको कारणले गर्दा तिमीहरूले त्यो दुष्टलाई के गरेका छौ, जितेका छौ. आज संसारमा भएको दुष्टतालाई, हाम्रो शरीरको अभिलाषालाई, हामीमा भएको, हाम्रो विरुद्धमा भएको कुराहरूलाई जित्नको लागि चाहिँ पहिला यौना 2:14 भन्छ कि, हामीले सिंहासनभन्दा माथि परमेश्वरले राख्नुभएको उहाँको वचनलाई हाम्रो हृदयमा के गर्नुपर्छ, राख्नुपर्छ. अनि त्यो वचन हाम्रो हृदयमा भएको कारणले हामीले दुष्टतालाई के गर्न सक्छौँ, दुष्टलाई जितेका छौँ. हालेलुया. मैले एकपल्ट सुनेको थिएँ, म ती मान्छेको नामै आएन, उहाँले 9 उमेरमा नि 50 चाहिँ बाइबल ओभरदोर गरेको थियो अरे, 9 उमेरमा. जोन स्ट्यानली ए, जो चाहिँ अफ्रिका देशमा गएर उहाँले परमेश्वरको सेवाकार गर्नुभयो. हेर्नुहोस् है, आज परमेश्वरको वचनलाई चाहिँ अब यो दिनहरूमा हामीले भण्डारण गरेनौँ, हामीसँग हामीले हाम्रो हृदयमा राखेनौँ भने, हाम्रो हृदयमा ठाउँ दिएनौँ भने नि, आज हाम्रो जिन्दगीमा रुखो बन्चे हुन्छ,
वसन्त थाहा छैन हो र यो दिनहरूमा सायद सजिलो छ मोबाइलमा तपाईँले त्यहाँनिर परमेश्वरको वचन बाइबल हाल्नुभएको छ थुप्रै प्रोग्रामहरू त्यो तपाईँको फोनभित्र होला त्यसलाई तपाईँले ठुलो नसम्झिनुहोस् तर तपाईँको कहाँ सम्झिनुहोस् हृदयमा परमेश्वरको वचन मैले यसरी अनुभव गरेँ कि जति सक्दो परमेश्वरको वचनलाई हाम्रो हृदयमा राखौँ जति सक्दो परमेश्वरको वचनलाई हाम्रो हृदयमा भरौँ त्यति नै शक्तिशाली रूपमा हामीले परमेश्वरको वचनलाई हामीले लिन आशिष पाउन र प्रचार हामीले सक्छौँ र यो दिनहरूमा चाहिँ नि यदि हामी तयारी हुन चाहन्छौँ भने परमेश्वरको एउटा एउटा वचन हाम्रो ज्ञानबाट चाहिँ तल झारेर हाम्रो हृदयमा ल्याउनु पऱ्यो आत्मामा एउटा छोराले सधैँ भन्थे अरे प्रार्थना गर्थ्यो अरे मेरो बाबाको प्रभु मेरो बाबालाई छ इन्ची घटाइदिनुहोस् भन्थ्यो अरे आज पनि छ इन्ची घटाउ उसको उसले छोराले त बाउले त अर्को बुझेछ अरे के भने के तैँले त छ इन्ची घटाउनुपर्छ भन्छस् त भनेर होइन कि बाबा तपाईँ पास्टर हुनुहुन्छ तर र पनि तपाईँको चाहिँ अहिलेसम्मको परमेश्वरको वचन बुझेछ तपाईँको दिमागी मात्रै छ तर अब तपाईँ छ इन्ची घट्नुहोस् भनेको त्यो वचन चाहिँ तपाईँले भित्र हृदयमा तपाईँले अब भण्डारण गर्नुहोस् अनि हाम्रो ज्ञानमा मात्रै दिमागमा मात्रै राखेको वचनले नि त्यति फल ल्याउने कुरा छैन प्रियहरू तर परमेश्वरको वचनलाई हाम्रो हृदयभित्र हाम्रो आत्मामा हामीले ल्याउन मिलाउन र त्यसलाई व्यावहारिकतामा ल्याउन सक्यौँ भने नि प्रियहरू एउटै वचनले पनि धेरै फलहरू फलाउँछ हालेलुया र अर्को कुरो चाहिँ पवित्र आत्माको यहाँनिर दागमतले चाहिँ पवित्र आत्माको भरपुरीको कुराहरूलाई जब इजरायली प्रभु यीशु क्रिस्टको चेलाहरूलाई नि प्रभुले काना सहरको यो विवाहमा गर्दै गर्नुभएको प्रारम्भको जुन त्यो आश्चर्य कर्म थियो त्यो चाहिँ चेलाहरूको लागि नै थियो हो उसको आमाको लागि पनि थियो होला चेलाहरूको लागि थियो तर त्यो चाहिँ भविष्यमा हुनेवाला परमेश्वरको पवित्र आत्माको कामको लागि अब यस्तो हुँदैछ अब यस्तो काम हुनेवाला छ भनेर साङ्केतिक रूपमा पनि यो काम त्यहाँनिर प्रभुले गर्न लाग्नुभएको थियो त्यहाँनिर हेर्नुहोस् है अनि पेन्टेकोस्टको दिनमा चाहिँ नि चेलाहरूमा 120 जनामाथि प्रभुको अनुयायीहरूमा पवित्र आत्मा के गर्नुभयो आउनुभयो अनि चेलाहरू प्रभु यीशु क्राइस्टको 120 जना ती प्रेरितहरू चाहिँ सबै 120 जना चाहिँ के भयो भन्दाखेरिलाई पवित्र आत्मा र शक्तिले अभिषेक भए उद्धारको लागि हामी पानीको बप्तिस्मा लिन्छौँ तर परमेश्वरको काम र शक्तिको परमेश्वरको कामको लागि हामीले पवित्र आत्मा र आगोको बप्तिस्मा हामीले पाउनुपर्छ प्रियर यस तयारीपनको कुराहरूमा आउँछ र त्यसै गरेर यहाँनिर चाहिँ पवित्र आत्माले हामी भरिनुपर्छ पवित्र आत्माले हामीलाई ख्रिस्टले चाहिँ पवित्र आत्माले हामीलाई ख्रिस्टले चाहिँ पवित्र आत्मा र आगोले चाहिँ बप्तिस्मा दिन चाहनुहुन्छ र पवित्र आत्माको आफ्नै दुनियाँ र आफ्नै कामहरू छ र यहाँ पनि हामी जति छ पवित्र आत्माको कामबाट नै हामीले पवित्र आत्माको सहायताबाट नै हामी छौँ तर पनि उहाँको शक्तिशाली कामहरू छन् र अर्को कुरा चाहिँ बुद्धिको भरपुरी हेर्नुहोस् है एउटा बुद्धिमान स्त्रीले चाहिँ आफ्नो घरको आफ्नो घरलाई चाहिँ निर्माण गर्छ अरे आफ्नो घरको आफ्नो घरलाई निर्माण गर्छ भनेको छ र प्रेरितहरूमा नि आज त्यति बेला जब 120 जनामाथि पवित्र आत्मा आउनु हुँदाखेरि परमेश्वरले उनीहरूलाई आत्मिक बुद्धि पनि परमेश्वरले दिनुभयो मैले पानी वचनको विषयमा भन्दै थिएँ यहाँनिर हामीलाई ज्ञानको कुराहरू छ र यहाँनिर फेरि चाहिँ यहाँ चाहिँ मैले भन्दैछु कि यो चाहिँ बुद्धिको कुरा भन्दैछु हामीभित्र परमेश्वरले ईश्वरले दिएको बुद्धि छैन भने नि प्रियहरू हामी के पनि गर्न सक्दैनौँ र परमेश्वरले चाहिँ हामीलाई बुद्धि दिन चाहनुहुन्छ सलोमन एउटा राजकीय शिक्षामा हुर्किए तापनि उनले परमेश्वरलाई बुद्धि मागेको छ पावल यसै कारणले बुद्धि र प्रकाशले भरिएको कुरा पावलले पनि गर्छ र चौथोमा चाहिँ हामी यहाँनिर म अर्को चाहिँ चौथोमा चाहिँ के भन्छु भनेदेखिलाई विश्वासीको जीवन के अरे हाम्रो जिन्दगी चाहिँ विश्वासले विश्वासको आत्माले विश्वासको फलले हाम्रो जिन्दगी भरिएको हुनुपर्छ प्रियहरू हामीसँग परमेश्वरको वचन छ हामी जान्दछौँ तर पनि हामीसँग विश्वास छैन भने परमेश्वरले काम गर्नेवाला छैन प्रियहरू परमेश्वरले काम गर्नु सक्नुहुन्न हामीले परमेश्वरमाथि जब विश्वास राख्छौँ नि प्रियहरू हामीमाथि विश्वास हुन्छ नि प्रियहरू तब चाहिँ नि हामीलाई त्यही विश्वासले हामीलाई अघि पनि बढाएर लान्छ अघि बढाउँछ म एउटा अन्तिम घटना गरेर अब म गरेर म अन्त्य हुँदैछु अनि त्यो चाहिँ के भन्दाखेरि नि हाम्रो बाबा साह्रो बिमारी हुनुभयो त्यस्तो शक्तिशाली मान्छे भूत दबाउने उहाँकोमा चङ्गाईको प्रार्थनामा बिमारीलाई प्रार्थना गर्दा जाती हुने रातको 2 बजी 12 बजी पनि उठेर अरूको लागि चङ्गाईको प्रार्थना गर्दा निको हुने बुढो मान्छेलाई हामीले दार्जिलिङ हस्पिटल लानु पऱ्यो पास्टरमाग हामीले दार्जिलिङ प्लान्टेसन हस्पिटल लगेर राख्यौँ 70,000 जस्तो हामीले त्यहाँनिर ज्यामीलाई दिइराख्यौँ है अनि बाजे बाबा बिमार भएको के जाती भएको जस्तो भयो लु घरमा जान्छु भने घरमा ल्याएर आयौँ घरमा ल्याए फेरि जस्तोको तस्तै बुढो मान्छे त हो के भएको भएको हो
त्यहाँदेखि निकै दिन बितिसकेको थियो, मलाई बाबाको पेटलाई छाम्नु मन लाग्यो, अनि बाबा तपाईँको पेटलाई पो म यसो हेर्नु पऱ्यो, म तेल लगाएर प्रार्थना गरिदिन्छु भनेर बाबालाई भने मैले। अनि त्यसो गर्दा त बाबाको त यहाँनिर त यहाँनिर त्यो पेटमा त यत्रो एकदमै साह्रो भित्रबाट केही मासु पलाएको जस्तो, चुच्चो न चुच्चो ठुलो न ठुलो छ, यत्रो छ, यहाँ त बाहिरै निक्लेको छ। मैले भने बाबा यो के हो तपाईँको भनेको? बाबाले भने ए यो त यस्तै हो, भन्नुभयो बाबाले क्या, कसरी हो यस्तो, यो होइन यस्तो। मैले भने त्यहाँ ट्युमर भएको जस्तो लाग्यो मलाई, अनि तपाईँको त्यो त डरै लाग्दो के भएको यो, अनि यस्तै हो यो भने। त्यतिमै जित्नु भयो मलाई बाबाले, तर मलाई त चिन्ता लाग्यो, एकदमै फिक्री लाग्यो। अनि मैले अघि भने जुन चाहिँ मेरो बहिनी मेरो छोरी भाइको नानी उसलाई त्यसलाई मैले भने हेर तँ बाजेसँग बस, म चाहिँ प्रार्थना गर्न अब हिँडेला भनेर, म चाहिँ अब कति दिन हुन्छ दुई तिन दिन म प्रार्थना गर्नु गएको होला भनेर चाहिँ त्यसलाई भनिराखेर, त बाजेसँगै बस, घोषणा गरेको गरेको प्रार्थना गरेको गरेको तेल लाएको लाएकै त्यहाँनिर अभिषेकको चङ्गाईको अभिषेक गरेको गरेको गर्दै म चाहिँ गएँ अब प्रार्थना गर्न। तिन दिन फास्टिङ बसेँ म, मलाई डर लाग्यो, अब बाबा त पाउँदैन नि त होइन, त्यो परमेश्वरको दास हो, हाम्रो लागि त एकदमै ठुलो आशिषको कारण हो होइन, हाम्रो लागि मात्र मण्डली सबैको लागि हो, फिक्रै लाग्यो मलाई। अनि फेरि कुकुर एक हप्ता चाहिँ यस्तो खालको घुकिदिएको कुकुर, हाम्रो गाउँको कुकुरहरू सबै एक ठाउँ भएर घरि यता खेतेर जान्छ, घरि उकालो खेच्छ, घरि ओह्रालो खेच्छ, घरि तेर्छ, ला एक हिसाबले जस्तो चाहिँ बाबा त हिँड्ने नै रहेछ अब हो, मर्ने बेला मान्छेको आत्मा निक्लिन्छ अरे, देख्छ अरे कुपशुले, अब खेदेछ, अब के चाहिँ भयो भने यत्रो ठुलो सेवाका गर्ने मान्छेलाई भने नेगेटिभ भयो क्या त, म त नि थुर्थुर भएँ म त त्यति बेला नि, कुकुरले रात भरिभरि भुकेर सुत्नु दिँदैन। अन्त मेरो पाला ल म तिन दिन चाहिँ ल्याइने ल नानी भनेर म चाहिँ हिँडेँ प्रार्थना गर्नु, अनि म प्रार्थना गर्नु थालेँ। दुई दिन भयो जाति हुँदैन हो, तिन दिन बितिसक्यो जाति हुँदैन हो, बेलुका भयो जाति हुँदैन। मैले अनि त्यसलाई भने तँ यहीँ बसेर, बाह्र बजेर नि पन्ध्र मिनट गएको थियो कि, मलाई जानु मन लाग्यो, ए कस्तो छ बाजे भनेको कि, त्यस्तै छ नि हौ बडा भने हो, ल त प्रार्थना गरौँ त फेरि भनेर हामी प्रार्थना गऱ्यौँ, फेरि प्रार्थना गर्दै थियौँ। त्यति बेला त्यसले यसरी प्रार्थना गर्दै थियो, छोरीले यसो गरेर प्रार्थना गर्दै थियो, म पुरा प्रार्थना गर्दै थिएँ। एकैचोटि त्यसले भने बडा यो हरायो भने क्या त, त्यो यत्रो त हरायो, ऊ त झरेको थियो, गुलटुक्कै झरेको त्यो कहाँ गयो गयो, मैले यसरी छामेँ भित्रभित्रसम्म यसरी छामेँ, छैन त्यो त फेरि हो, अन्त तैँले छाम त भने छैन। अनि बाबालाई भने मैले, बाबा यो तपाईँको यस्तो अघिको त्यो त्यस्तै भनेको त खै छैन त अन्त, ए त्यो ग्यास हो गयो भन्छ फेरि बाबाले, उल्टा उल्टा कुरा गर्ने भइसक्यो क्या त हो, होइन हौ त्यो गयो भन्छ फेरि बाबाले हो। त्यहाँदेखि एकछिनबाट बाबा जुरुक उठेर, ए म जाति भयो त्यो के छ खानेकुरो ले भने, कति दिन अब अलिअलि मात्रै खाएर बसेको, जाति भयो म ले भनेर बाबाले मागेर केही पानी सानी चियासिया हाम्रो छोरीले ल्याइदियो है। अनि त्यो कराउँदै गरेको कुकुरहरू थियो नि, त्यो कराउँदै गरेको कुकुरहरू त नि, त्यहाँबाट चाहिँ नि यस्तो खालको सुतेको, दिनभरि पनि सुतेको, रातभरि पनि सुतेको, त्यो कुकुर त नि एक महिना सुत्यो छक्कै भरे हो, त्यो त्यसको पनि डिस्टर्ब भएको छ। तर त्यो चाहिँ के भएछ भन्दाखेरि नि, म चाहिँ यस्तो खालको मान्छे कि बक्सीको स्पिरिटलाई चाहिँ म विश्वासै नगर्ने मान्छे हो नि त, फेरि बाइबलमा लेख्यो त्यो लेखेको थियो, कोही मान्छे झाँक्री बक्सी तन्त्र मन्त्र गर्न पछि लाग्छ परमेश्वर त्यसको विरुद्ध भन्छ लेखेछ नि त होइन, यसो त्यो झाँक्री पनि ठिकै हो हो, तन्त्र मन्त्र पनि ठिकै हो, तर यो बक्सी भन्ने चाहिँ अलिक मलाई नपचेको कुरा नि, यो त कहाँ हुन्छ र हौ भनेर मैले चाहिँ सोचाइमा थिएँ। अनि मलाई प्रभुले यो कुरालाई प्रमाण गर्नुभएको छ, तिन चार ठाउँ मलाई प्रमाण गर्नुभयो। त्यति बेला पनि त्यो छोरीले यसरी भन्नुभयो, बडा मैले यहाँनिर छवटा बोक्सीको स्पिरिटहरूलाई देख्दैछु भन्नुभयो, छवटा बोक्सीको स्पिरिटहरूलाई मैले यहाँनिर देख्दैछु भने कि। अनि त्यो भनिसके पश्चात चाहिँ त्यो हराएर गएको नि त, अन्त बुढा मान्छेलाई त्यो स्पिरिटले पो दुःख दिँदो रहेछ भरे त, कहाँ बुढाको मान्छेको त्यो आत्मा त घुमेको होइन रहेछ भरे त हो, त्यो स्पिरिटले दुःख दिएको रहेछ। त्यो दिन बाबा जाति हुनुभएको, अहिलेसम्म पनि जाति भएको छ। म यहाँबाट के सन्देश छोड्न चाहन्छु भने नि, आत्मिक दुनियाँको कुराहरूलाई बुझ्न साह्रो छ है, र तपाईँले आफ्नो पास्टर्सको लागि, आफ्नो प्रभुको सेवा गर्दै गरेको मान्छेको लागि, तपाईँको आफ्नोको लागि, नानीहरूको लागि, नानीहरूले बाबा आमाको लागि, तपाईँले यस्तो प्रार्थना गरिदिनुहोस्, यहाँनिर जति पनि टिचर्सहरू आउनु भएको छ नि उहाँहरूको लागि नाम काढेर, त्यो दुला हुँदाखेरि हामी चाहिँ दुलै हुने त्यो दिनको विवाहमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। यसै कारणले त्यो काम त्यो कुरोको लागि अब यी सबै विषयहरूको लागि हामी तयारी हुन सकौँ। आउनुहोस् म छोटो प्रार्थना गर्छु।